सानो ठिमी भक्तपुरबाट पाठ्यक्रम विकास केन्द्रको यो विषयसँग नजिकबाट हेरिरहनु भएको विशेषज्ञ भएको अनुरोध गरेका थियौँ र उहाँले प्रस्तुति राख्दै हुनुहुन्छ। सुरु गरौँ नि सर? सुरु गरौँ नि त? सुरु गरौँ सर। हुन्छ, मैले यहाँहरू सबैलाई स्वागत गरेँ। स्वागत छ, नमस्कार। म हेमराज खतिवडा, अहिले सरले भनिसक्नु भएको छ। र आज यो सुकना बहुमुखी क्याम्पसद्वारा आयोजित यो पाठ्यक्रम प्रबुद्धीकरणको 3 दिने कार्यक्रमको दोस्रो दिन म यो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षासँग सम्बन्धित रहेर मेरो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु र यो तोकिएको समयभित्र मेरो प्रस्तुतिलाई मैले सक्ने जमर्को गर्छु र यहाँहरूको सक्रिय सहभागिताको मैले अपेक्षा गरेको छु। हाम्रो आजको छलफलको टपिक विषयवस्तु भनेका सुरुमा हामी अलिकति सामाजिक अध्ययन के हो भनेरै त्यसको अवधारणासँग अलिकति क्लियर हुनु पर्ला। यसलाई छोटो समय दिन्छौँ हामी, धेरै लामो होइन। एउटा कुरो के पनि छ हाम्रो कन्फ्युजन भने हामी सामाजिक विज्ञान र सामाजिक अध्ययन उस्तै हो कि भन्ने पनि धेरैको बुझाइ छ। त्यो बुझाइलाई पनि हामीले आज अलिकति चिर्नुपर्ने, क्लियरिफाई गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले छोटो समय म त्यसलाई दिन्छु। र अर्को भनेको मूलतः आज हामी पाठ्यक्रमको प्रबुद्धीकरणसँग अथवा पाठ्यक्रमको चिनारीसँग नै हाम्रो छलफललाई अगाडि बढाउने भएको कारणले पनि कक्षा 11-12 को सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषयको पाठ्यक्रमको अभिमुखीकरण नै हामी गर्छौँ। त्यो अर्को हाम्रो छलफलको विषय रह्यो। र अन्तिममा हामी यो विषयको करिकुलमसँग सम्बन्धित रहेर छलफल र अन्तर्क्रियालाई अगाडि बढाउँछौँ। स्क्रिन देखिएको छ नि होइन? ज्ञान र अनुभवको प्रतिरूपको रूपमा अथवा सारको रूपमा उनले परिभाषित गरेको अवस्था हो भने रबर्ट उलिचले यसलाई धावन मार्गको रूपमा परिभाषित गरेका छन्। यो धावन मार्ग हो, त्यसमै दौडिएर विद्यार्थी आफ्नो लक्ष्यसम्म अथवा गन्तव्यसम्म पुग्न सक्छ भन्ने कुरो उनले गरेका कुरो हामीले बुझेकै कुरा हो, नयाँ कुरो छैन। त्यही कुरोलाई हिल्डा टावाले अलिक फरक हिसाबबाट यो सिकाइको योजना हो भन्ने हिसाबबाट परिभाषित गरेको अवस्था। त्यस्तै कनिङहमले एउटा स्टुडियोको रूपमा विद्यालयलाई लिएको र शिक्षक एउटा कलाकारको रूपमा रहेको भन्दै करिकुलमलाई अर्थ्याउने गरेका अवस्थाहरूलाई यहाँ मैले उद्धृत गर्न चाहेँ। यसलाई धेरै मैले टाइम दिन्न नै। अब अहिले वर्तमान पाठ्यक्रम हामीले नयाँ पाठ्यक्रम लागू गर्ने भन्दैछौँ। यो पाठ्यक्रमको अवस्था के हो, यहाँहरूले हिजोदेखि आजसम्म अहिलेसम्म आइपुग्दा यो कुरो पनि थाहा पाइसक्नु भएको छ। मलाई लाग्छ यो अहिले नयाँ छैन। नेपाली 3 पाठ्य घन्टाको क्रेडिट आवरको वार्षिक 96 कार्य घन्टा पठन पाठन हुने, अङ्ग्रेजी त्यस्तै गरी 4 पाठ्य घन्टा, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा 5 पाठ्य घन्टा, वार्षिक 160 कार्य घन्टा पठन पाठन हुने, त्यस्तै अरू 3वटा ऐच्छिक विषयहरू 5 पाठ्य घन्टाका रहने र एउटा थप ऐच्छिक विषय पनि लिन सकिने भन्ने कुरो यो हामीले हिजोदेखिको छलफलमा सायद धेरैचोटि दोहोरिँदै पनि आइसकेको होला। मैले यो कुरो पनि स्लाइडमा यसो राखेको थिएँ। यसलाई मैले धेरै टाइम दिइनँ। अब म अगाडि बढेँ। अबको अगाडि बढाइ भनेको नितान्त यो सामाजिक अध्ययन विषयसँगै जोडिएको र अलिकता यसलाई हामीले अलिकति क्लियर हुनुपर्ने अवस्था पनि छ। यो सामाजिक अध्ययन के हो भन्ने कुरामा अलिकति क्लियर भयो भने अनि यसका विषयवस्तु, यसलाई पढाउने चाहिँ मोडालिटीका कुरा अथवा सहजीकरणका कुरा
र मूल्याङ्कनका कुराहरूमा छलफल गर्न हामीलाई सजिलो हुन्छ होला। यहाँहरूले बुझेको कुनै एकजना एक दुईजनाले मलाई सहयोग गरिदिनु न, सामाजिक अध्ययन भने के? त्यसबाटै सुरु गरौँ जस्तो लाग्यो। कुनै सर म्यामको यसमा कुनै आइडिया छ भने एकजना दुईजना, अनि त्यसपछि अगाडि बढ्ने हो। त्यो उठान गर्नलाई मात्रै मैले एउटा प्रश्न राखेँ। यहाँहरूले बुझेको सामाजिक अध्ययन के हो त, त्यहाँबाट सुरु गरौँ। कुनै एकजनाले भन्दा भइहाल्छ, सर म्यामहरू। हुन्छ हुन्छ, भनौँ सर, एकजनाले खोलेर भनौँ। ह्यान्ड राइज गर्नुभएको सर। रोम ल हुन्छ सर, अनम्युट गरेँ है त। रोम सर, हजुर अनम्युट हुनुहोस् त। खै टाइम लाग्ने जस्तो बुझियो त। च्याट बक्समा मेन्सन गर्नुहोस् सर। मैले एकछिन अनम्युट सबै सरले गर्नु सक्नुहुन्छ सरले अनम्युट गरेर भन्नुहोस् त। समाजको विभिन्न अभिनवहरूको बारेमा अध्ययन गर्ने विज्ञान नै सामाजिक अध्ययन हो। सामाजिक धर्म, संस्कृति, मानव, वातावरण, सामाजिक सम्बन्ध, वातावरण, विकास, यी सबै कुराहरू सामाजिक अध्ययनका विषयवस्तुहरू हुन्। यो छोटो रूपमा चाहिँ नि सर, हजुर, छोटो रूपमा चाहिँ सामाजिक अध्ययन भनेको सामाजिक घटना, सामाजिक अन्तर सम्बन्ध र अन्तर्क्रियाहरूको अध्ययन गर्ने विषय हो सर। ल धन्यवाद सर। मैले दुई तिनवटा कुराहरू सरहरूबाट यहाँ आयो होइन, यो समाजका विभिन्न अङ्गसँग यो सम्बन्धित छ भन्ने कुरो आयो। यो चाहिँ सामाजिक अन्तर्क्रिया अथवा यो चाहिँ अन्तर्क्रियासँग सम्बन्धित छ, समाजका विभिन्न अवयवसँग यसको चासो सरकार रहन्छ भन्ने हिसाबबाट सरहरूले चाहिँ यसलाई अवस्था रह्यो। अब म यही कुरोलाई नै सरकारका हेमराज सर अनम्युट गर्नुहोस् हजुरले। धेरै कुराहरू सरहरूबाट आएको छ है। एउटा चाहिँ समाजका विभिन्न अङ्गहरूको अध्ययन गर्ने भन्नुभएको छ। त्यस्तै गरी उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ सामाजिक अन्तर्क्रियाको रूपमा रहन्छ, इन्ट्रेक्सनको रूपमा चाहिँ सामाजिक अध्ययन रहन्छ भन्ने कुरा समाजको अध्ययन हो भन्ने हिसाबबाट परिभाषाहरू आएका छन्। अब यिनै परिभाषासँग सम्बन्धित रहँदै मैले पनि मेरा परिभाषा मैले यहाँ केही ल्याएको छु, त्यसलाई अगाडि बढाउन चाहेँ। वास्तवमा सामाजिक अध्ययन भनेको यो मानव सम्बन्धसँग चाहिँ यसको बढी सरोकार रहँदो रहेछ हो। मानवीय सम्बन्धलाई सबल बनाउने, प्रगाढ बनाउने विषयको रूपमा यसलाई लिइँदो रहेछ। त्यही भएर यहाँ परिभाषित गर्दै गर्दा यसलाई कसरी परिभाषित गरियो त भन्दा, सामाजिक अध्ययन भनेको चाहिँ के हो त भन्दा मानव सम्बन्धको अध्ययन हो भनेर चाहिँ यसलाई भनिँदो रहेछ। मानव सम्बन्धसँग सम्बन्धित विषय नै सामाजिक अध्ययन हो। ह्युमन रिलेसनका पाटाहरूलाई, मानव सम्बन्धका पक्षहरूलाई सबल बनाउने कुरो यसको चासो सरोकार रहँदो रहेछ। अब मानवीय सम्बन्ध भन्ना साथ हामीले के बुझ्छौँ? एउटा मानव र अर्को मानव बिचको सम्बन्ध, प्रेम, दया, शान्ति, सद्भाव, समभाव, हेर्नुहोस् है, भाइचारा, विश्व बन्धुत्व, सहयोग, सहकारी, यावत कुराहरू जुन ह्युमन रिलेसनसँग सम्बन्धित हुन्छ, ती पाटाहरू अथवा तीसँग सम्बन्धित पक्षहरूको अध्ययन गर्ने विषय सामाजिक अध्ययन हो भनेर भन्दो रहेछ। यही कुरा हामीले मिखालिसको परिभाषा हेर्दै गर्दा उनले के भन्दा रहेछन् त भने मानव सम्बन्धसँग सम्बन्धित मानवको सामाजिक र भौतिक वातावरणसँगको अन्तर्क्रिया नै सामाजिक अध्ययन हो भनेर मिखालिसले पनि परिभाषित गरेको अवस्था रहेछ। वास्तवमा यो अन्तर्क्रिया हो। हेर्नुहोस् है, यो वातावरणसँगको अन्तर्क्रिया हो, यो भौतिक वातावरणसँगको अन्तर्क्रिया हो, यो सामाजिक वातावरणसँगको अन्तर्क्रिया हो। अब वातावरणसँगको अन्तर्क्रिया भन्नासाथ वातावरणमा आफूलाई कसरी स्थापित गर्ने, कसरी एडजस्ट गराउने,
सोसल इन्भाइरोमेन्टमा कसरी एडजस्ट गराउने, त्यहाँको भौतिक इन्भाइरोमेन्टमा कसरी एडजस्ट गराउने हो, त्यो कुरा चाहिँ अन्तर्क्रियासँग सम्बन्धित हुन्छ। तपाईँ जाडो ठाउँमा जानुभयो भने बाक्ला न्याना कपडा लिएर जानुहुन्छ, त्यो तपाईँको वातावरणसँगको अन्तर्क्रिया हो। तपाईँ तराईमा मधेसमा जानुभयो काठमाडौँबाट भने अलिक पातलै कपडा लाँदा पनि हुने भयो, अथवा अहिले यही समयमा झर्ने हो भने हाफ ज्याकेटसम्म लाँदा हुने भयो। हो, त्यो वातावरणसँगको अन्तर्क्रिया त्यसरी चाहिँ अन्तर्क्रिया हुँदो रहेछ। अब त्यो कुरो वातावरणसँग अन्तर्क्रिया गर्ने कुरोलाई सिकाउने कुरो, त्यो तयारी गराउने कुरो चाहिँ सामाजिक अध्ययन हो भनेर मिखालिसले चाहिँ परिभाषित गरेको अवस्था रहेछ। त्यस्तै मुनारोले पनि कसरी परिभाषित गरे त, सामाजिक शिक्षाले मानव सम्बन्धसँग सोझै सम्बन्धित विषय समेटेको हुन्छ, अथवा मानव सम्बन्धका पाटाहरूलाई सबल बनाउने, मानव सम्बन्धका पक्षहरूलाई स्ट्रङ बनाउने र त्यो कुरोलाई चाहिँ मजबुत बनाउनु नै सामाजिक अध्ययन हो भन्ने कुरो मुनारोको परिभाषामा पनि पाइँदो रहेछ। वास्तवमा अहिले मानव सम्बन्ध कमजोर भएको छ र चाहिँ शान्ति, प्रेम, विश्वास, सहयोग, सहकारी, सामूहिकता, सहकारी, यी कुराहरू कमजोर भएका छन्। ती पाटाहरूलाई सबल बनाउने कुरोसँग सामाजिक अध्ययनको चासो रहन्छ, यसको सरोकार रहन्छ भन्ने कुरो रह्यो। त्यस्तै गरी बाइन्डिङ एन्ड बाइन्डिङले सामाजिक अध्ययनलाई व्यापक दृष्टिकोणबाट प्रस्तुत गरेका छन्। उनले के भने त भन्दा, यसले विद्यार्थीलाई आजको विश्वबारे ज्ञान दिन्छ, विद्यार्थीको बानी व्यवहार र आचरणलाई चाहिँ परिष्कृत गर्ने, ती बानी व्यवहारमा सुधार ल्याउने त्यो तालिम दिने काम चाहिँ सामाजिक अध्ययनले गर्छ र एउटा प्रजातान्त्रिक समाजको लागि स्थापित नागरिक तयार गर्नको लागि भूमिका खेल्छ र एउटा समाज परिवर्तनको लागि भूमिका खेल्ने त्यो नागरिक बनाउने भनेको सामाजिक अध्ययन हो भन्ने हिसाबबाट बाइन्डिङ एन्ड बाइन्डिङले परिभाषित गरे। वास्तवमा एउटा व्यक्तिलाई र चाहिँ समाजको एउटा स्थापित व्यक्ति बनाउने, एउटा अनुशासित व्यक्ति बनाउने, बानी व्यवहार र आचरणले चाहिँ भरिभराउ भएको एउटा सभ्य नागरिक बनाउने विषय चाहिँ सामाजिक अध्ययन हो भन्ने हिसाबबाट उनले परिभाषित गरेको छन्। र एउटा प्रजातान्त्रिक समाजको लागि स्थापित नागरिक बनाउने त्यो चाहिँ सामाजिक अध्ययन विषयबाट मात्रै सम्भव छ भन्ने कुरो चाहिँ उनले परिभाषित गरेका छन्। र जिया फरेस्टरले पनि कसरी परिभाषित गरे त यसलाई भन्दा, यो समाजको अध्ययन हो, एउटा जिम्मेवार नागरिक तयार गर्ने कुरो र समाज परिवर्तन गराउन सक्ने, समाजको कल्याणको लागि चिन्तन गर्ने त्यो खालको नागरिक बनाउने कुरोमा सामाजिक अध्ययनको भूमिका रहन्छ भन्ने कुरोमा जिया फरेस्टरले पनि अर्थ्याएका छन्, उनले पनि परिभाषित गरेका छन्। अब यति कुराहरू गर्दै गर्दा मलाई लाग्छ हामीले सामाजिक अध्ययन के हो त, अथवा सामाजिक अध्ययन र सामाजिक विज्ञान एउटै हो त, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने छ है। सामाजिक अध्ययन र सामाजिक विज्ञान एउटै होइन र सही हो। सामाजिक अध्ययनले सामाजिक विज्ञानबाट विषयवस्तुहरू लिएर आउँछ, निश्चय नै उसले भूगोलबाट, इतिहासबाट, अर्थशास्त्रबाट, नागरिक शास्त्रबाट, जनसङ्ख्याबाट, अरू सामाजिक विज्ञान, मनोविज्ञानबाट उसले विषयवस्तुहरू ल्याउँछ। तर त्यो विषयवस्तु ल्याउनु भनेको अर्थ सामाजिक अध्ययन सामाजिक विज्ञान होइन। सामाजिक विज्ञान आफैमा पूर्ण विज्ञान हो, पूर्ण विषय हो, तर सामाजिक अध्ययनले सामाजिक विज्ञानबाट विषयवस्तु ल्याएर आफूलाई पूर्णता दिने काम गर्छ, अथवा ती विषयवस्तुमा टेकेर विद्यार्थीलाई सोसलाइज गराउने, उनलाई सामाजिक सिपहरू सिकाउने, उनलाई समाजमा स्थापित हुनको लागि तयार गराउने, उसमा चाहिँ सामाजिकरणको सिपहरू, त्यो भावनाहरूको चाहिँ विकास गराउने र एउटा अनुशासित, सभ्य, चरित्रवान नागरिक बनाउने हो। त्यो कुरोमा चाहिँ सामाजिक अध्ययनको भूमिका रहन्छ। ती कन्टेन्ट चाहिँ ती आधार मात्रै हुन्, त्यहाँ टेकेर हामीले त्यो खालको नागरिक बनाउनुको लागि तयारी गर्ने काममा चाहिँ सामाजिक अध्ययनको भूमिका रहन्छ भन्ने कुरो जिया फरेस्टरको परिभाषाले पनि यो कुरोलाई प्रश्न पार्छ जस्तो लाग्छ। अब यसको विशेषता हामी हेरौँ। यति कुराहरू गर्दै गर्दा के रहेछ त यसको विशेषता, सामाजिक अध्ययनको विशेषतालाई हामीले हेरौँ। वास्तवमा सामाजिक अध्ययनको विशेषताको कुरा गर्ने हो भने यो वातावरणको अध्ययन हो। हामीले अहिले पनि भन्यौँ सामाजिक अध्ययन मानिसको सामाजिक र भौतिक वातावरणसँग यसले अन्तर्क्रिया गर्न सिकाउँछ।
त्यो कारणले पनि वातावरणको अध्ययन हो है भन्ने कुरोलाई चाहिँ हामीले यसको एउटा विशेषताको रूपमा बुझ्न सक्छौँ। त्यस्तै यो प्रारम्भिक शिक्षण हो भनाइको अर्थ यो विद्यालय तहमा पठन पाठन मार्फत शिक्षण मार्फत सिकाइने विषयवस्तु हो। यसमा त्यो भएर पनि हामीले कन्टेन्ट भन्दा पनि क्रियाकलापलाई बढी जोड दिन्छौँ। सामाजिक अध्ययनमा कन्टेन्ट ठुलो कुरो होइन, यसलाई क्रियाकलाप मार्फत सिकाइयो भने हामीले अपेक्षा गरेको अर्थात् सामाजिक अध्ययनले अपेक्षा गरे अनुरूपको हामीले नागरिक तयार गर्न सक्छौँ हो। भोलि उसलाई सोसलाइज हुन तयार गराउन सक्छौँ, उसको चाहिँ सामाजिक सिपहरू विकास गर्न सक्छौँ, एउटा समाजमा एडजस्ट हुनको लागि वातावरण तयार पारिदिने अवस्था रहन सक्छ। त्यो कारणले पनि यो चाहिँ प्रारम्भिक शिक्षणको रूपमा हामीले यसलाई लिन्छौँ। अर्को विशेषता र शैक्षिक कार्यक्रमको रूपमा यसलाई लिने गरिन्छ र चाहिँ यो एजुकेसनल प्रोग्रामको रूपमै आएको हो। हिजो जन्मिँदा पनि त्यो हिसाबबाट जन्मेको। अझै हामी यसलाई विषय बनाउँदैछौँ। माथिल्लो लेभलमा युनिभर्सिटी लेभलमा भर्खर हामी सामाजिक अध्ययन विषयको पठन पाठन सुरु गर्दैछौँ। विद्यालय तहमा चाहिँ अलि अगाडिदेखि हामीले यसलाई पठन पाठन गर्दै आएको र एउटा शैक्षिक कार्यक्रमको रूपमा एजुकेसनल प्रोग्रामको रूपमा यो विषयलाई चाहिँ पठन पाठन गरिँदै आएको अवस्था हो। र यो समन्वयात्मक नेचरको छ यो विषय। अर्को विशेषता यो समन्वयात्मक विषय हो। इन्टिग्रेटेड हिसाबबाट यहाँ विषयवस्तुहरू आएका छन्। धेरै सामाजिक विज्ञानबाट विषयवस्तुहरू ल्याइएका छन्। इतिहासबाट, भूगोलबाट, जनसङ्ख्याबाट, राजनीतिशास्त्रबाट, अर्थशास्त्रबाट, मनोविज्ञानबाट, दर्शनबाट विषयवस्तुहरू आएका छन्। त्यसकारण पनि यो समन्वयात्मक विषय हो भनियो। र अर्को शिक्षण प्रधान विषय हो। शिक्षण प्रधान भनेको हामीले सिकाइ सहजीकरण मार्फत क्रियाकलाप गराउँदै विद्यार्थीको व्यवहार परिवर्तन गराउने हो। उनीहरूलाई सोसलाइज हुन सिकाउने हो, उनीहरूलाई सामाजिकरणमा व्यस्त गराउने हो, उनीहरूमा सामाजिक सिपहरू सिकाउने हो। त्यो कारणले पनि यो शिक्षण प्रधान विषय हो भनेर हामीले यसलाई चिन्न सक्छौँ, बुझ्न सक्छौँ। अब अगाडि बढ्यौँ। अब यसको महत्त्व किन छ त? महत्त्वको कुरालाई मैले धेरै जोड दिइनँ। वास्तवमा अरू विषयभन्दा सामाजिक अध्ययन विषयको महत्त्व चाहिँ धेरै छ। एउटा नागरिक बनाउनको लागि, एउटा मानिसलाई समाजमा स्थापित व्यक्ति बनाउनको लागि, एउटा सभ्य सुसंस्कृत चरित्रवान नागरिक बनाउनको लागि यसको भूमिका महत्त्वपूर्ण छ। हेर्नुहोस् है, ऊ समाजको लागि उपयोगी नागरिक बनाउने, प्रेम, विश्वास, सद्भाव, सहानुभूति, भातृत्व, भाइचारा यी कुराहरूको ज्ञान प्रदान गर्नको लागि यो विषय जरुरी छ। त्यसकारण यसको महत्त्व छ भन्न सकियो। र मानव समाजको विकासलाई बुझ्न पनि चाहिन्छ। यो विषय चाहिँ पढ्नुपर्छ, जान्नुपर्छ भन्ने रह्यो। र वर्तमान वैज्ञानिक वातावरण उत्पन्न सामाजिक सङ्घर्षको निराकरणमा समेत सहयोग गर्छ। त्यस्तै समाजमा उत्पन्न परिवर्तनलाई स्वीकार्ने र समस्यालाई पनि गम्भीरतापूर्वक मनन गर्दै त्यसको समाधानतर्फ अग्रसर हुने नागरिक तयार गर्ने, त्यो कारणले पनि यो विषयको महत्त्व छ भनेर हामीले जोड्न सक्छौँ। र एउटा अहिलेको प्रजातान्त्रिक युगमा प्रजातान्त्रिक संस्कारले युक्त भएको नागरिक, प्रजातान्त्रिक मूल्य मान्यताले युक्त भएको नागरिक तयार गर्न पनि यो विषयको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले जोड्न सक्यौँ भने यसको महत्त्वलाई हामीले बुझ्न सक्छौँ। मैले यति कुरा गरेँ। यति गर्दै गर्दा अब सामाजिक अध्ययन के हो भनेर हामीले बुझ्यौँ भने बल्ल अब यसको करिकुलमको बारेमा अथवा यो विषयको मर्म बुझ्यौँ भन्ने मात्रै अब यसको करिकुलम बुझ्न हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। मैले यति भने अब म कक्षा 11-12 को सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषयको पाठ्यक्रमसँग यहाँहरूलाई जोड्दै अगाडि बढ्न चाहे। मलाई सुनिरहनु भएको छ नि यहाँहरूले? सुनिएको छ सर, मजाले राम्ररी सुनिएको छ। अब सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा पाठ्यक्रम कक्षा 11-12 साप्ताहिक पाठ्य घण्टा 5। मैले अहिले पनि भनिसकेँ यसको साप्ताहिक पाठ्य घण्टा 5 हो। त्यसको अर्थ वार्षिक चाहिँ कति हो त? यसको क्रेडिट आवर 5 हो भने वार्षिक कार्य घण्टा 160 घण्टा चाहिँ यसको पठन पाठन हुन्छ।
र यो विषय किन तयार गरिएको अथवा यसको उद्देश्य के हो त भन्दा कक्षा 11-12 का विद्यार्थीहरूमा समाजको अध्ययनसहित जीवनोपयोगी सिप विकास गराई मानवीय मूल्य र मान्यता सहित लोकतान्त्रिक समाजमा अनुकूलन हुन सक्ने सक्षम नागरिक तयार पार्ने उद्देश्यले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको यो पाठ्यक्रम तयार गरिएको छ। हेर्नुहोस् है, यी दुवै विषय अहिले पनि कुरो आयो, यहाँ सामाजिक अध्ययन मात्रै छैन, यहाँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनिएको छ। हिजो हामीले तल्ला कक्षाहरूमा प्र्याक्टिस गर्दै गर्दा अथवा कार्यान्वयन गर्दै गर्दा अथवा करिकुलम विकास गर्दै गर्दा सामाजिक अध्ययनसँग जीवनोपयोगी शिक्षा यसरी देखिने गरी आएको अवस्था थिएन थियो। हिजो जीवनोपयोगी शिक्षा त्यही थियो, सामाजिक अध्ययनभित्रै थियो, हामीले इन्टिग्रेटेड गरेर लिएर आएका थियौँ। हेर्नुहोस् है, त्यही इन्फ्युजन गर्दै आएको अवस्था थियो, तर अहिले देखिने गरी आएको छ। किन यो अवस्था रह्यो त भन्दा अब हिजो सामाजिक अध्ययन कक्षा 11 मा पनि पढाउने 12 मा पनि पढाउने त्यो मान्यताबाट एक खालको चाहिँ करिकुलम बनिसकेको अवस्था। त्यस्तै जीवनोपयोगी शिक्षाको पनि कक्षा 11 र कक्षा 12 दुवैमा पठन पाठन गर्ने गरी करिकुलम बनिसकेको अवस्थामा पछिल्लो समयमा आएर के भयो त भन्दा जीवनोपयोगी शिक्षालाई यसरी छुट्टा छुट्टै पढाउने, छुट्टा छुट्टै कक्षामा पढाउने भन्दा पनि यसलाई सामाजिक अध्ययनमै इन्टिग्रेसन गरेर लाँदा यो विषयको मर्म पनि पुरा हुने, यो सामाजिक अध्ययनले गर्दै आएको उसको धर्म पनि पुरा हुने, दुवै अवस्था त्यहाँ रह्यो। हिजो त्यो धर्म त सामाजिक अध्ययनले निर्वाह गर्दै आएको, उसले कक्षा 1 देखि नै इन्टिग्रेटेड भन्दै पनि आयो, लाइफ स्किल भन्दै पनि आएको अवस्था छ भने त्यो कुरोलाई यसले एड्रेस गर्न सक्छ भन्ने भएपछि हामीले यही साउनमा आएर यो विषयलाई फेरि इन्टिग्रेसन गर्दै कक्षा 11 र 12 मा मर्ज गरेको अवस्था रह्यो र भदौमा के अरे साउनको चाहिँ लगभग अन्तिमतिर आएपछि मात्र यो करिकुलमलाई हामीले फाइनल गरेर अनि त्यही अनुसार चाहिँ टेक्स्ट बुकहरू बनाउने अवस्थाहरू रहेको हो। र यो विषयमा 11वटा चाहिँ एकाइहरू युनिटहरू छन् त्यहाँ अथवा विषय क्षेत्रहरू रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यहाँ हेर्दै गर्दा अध्ययन गर्दै गर्दा हामीले 11वटा विषय क्षेत्रहरू त्यहाँ पाउँछौँ। अब यसको नेचर, करिकुलमको नेचरको कुरा गर्दै गर्दा वास्तवमा यसले ज्ञान, सिप, अभिवृद्धि र मूल्यको विकासमा जोड दिएको छ। त्यहाँ नलेज छ, स्किल छ, एटिच्युड छ, भ्यालु छ, एबिलिटी टु डु लाई पनि यसले चाहिँ त्यहाँ चाहिँ स्थान दिएको छ र यो कम्पिटेन्सी बेस्ड करिकुलमको रूपमा यो करिकुलम आएको छ। र अर्को सैद्धान्तिक भन्दा पनि व्यावहारिक र प्रयोगात्मक पक्षमा बढी जोड दिनुपर्ने यसको एउटा नेचर। थ्योरिटिकल पार्ट हो भन्दा पनि अलिकति प्र्याक्टिकल कुरोलाई, व्यावहारिक कुरोलाई, व्यवहार परिवर्तनको कुरोलाई बढी फोकस गर्ने, जाँचमा नम्बर ल्याउने कुरा, पास हुने कुरामा हाम्रो बढी चासो चिन्ता हुँदै आएको अवस्था हो। त्योभन्दा पनि सामाजिक अध्ययनले अलिकति व्यावहारिक पाटोलाई चाहिँ बढी फोकस गर्नुपर्छ कि अलिकति प्र्याक्टिकल बेसबाट सिक्दै जाँदाखेरि ती कुरोहरू डेभलप हुन्छन् कि भन्ने हिसाबबाट हामीले यसलाई बढी चाहिँ व्यावहारिक हिसाबबाट जानुपर्छ र त्यो पाटोलाई जोड दिनुपर्छ भनेर भनेका छौँ अहिले। र त्यो भएर पनि हामीले कन्टेन्ट थोरै छ सामाजिकमा, यहाँहरूले हेर्नु होला के पढाउने हो भन्ने कुरो त्यहाँ हामीलाई चिन्ता, चासो, सरोकार रहन सक्छ। तर हामीले के भन्दै पनि आयो फेरि भन्दा त्यहाँ भन्यौँ त सैद्धान्तिक भन्दा व्यावहारिक र प्रयोगात्मक भन्यौँ। कन्टेन्टलाई कम फोकस गर्ने, उसको क्रियाकलापमा बढी फोकस गर्ने, उसको व्यवहार परिवर्तनका पक्षहरूलाई बढी फोकस गर्दै हामीले सिकाउनु पर्छ है। त्यो पाटो चाहिँ हाम्रो लागि ज्वलन्त हो। कन्टेन्ट त हामीले पढायौँ धेरै, तर व्यवहार परिवर्तन गराउन सक्यौँ कि सकेनौँ त्यो कुरोलाई हामीले चिन्तन गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो हिसाबलाई हामीले मनन गर्न पर्ला। अर्को विषयवस्तुमा कार्यघण्टाको हिसाबले सैद्धान्तिकलाई 120 कार्यघण्टा र व्यवहारिक अभ्यासलाई 40 कार्यघण्टा समय छुट्याइएको छ र मूल्याङ्कनलाई चाहिँ सिकाइसँगै जोडिएर लगेको छ अथवा एउटा लर्निङको एउटा पार्ट्सको रूपमा इभ्यालुएसनलाई सँगसँगै त्यहाँ जोडिएको अवस्था छ। र इभ्यालुएसन फर द लर्निङ भन्ने जुन मान्यता छ
त्यो मान्यतालाई यसले अङ्गीकार गरेको अवस्था यहाँ हामी पाउँछौँ। र मूल्याङ्कन प्रक्रियालाई सहजीकरण गर्नका लागि मूल्याङ्कनका आधार समेत यहाँ दिएको छ। कसरी मूल्याङ्कन गर्ने भन्दा यी आधारहरूलाई फलो गर्दै हामीले मूल्याङ्कन गर्नुपर्छ। आन्तरिक मूल्याङ्कन गर्दा अथवा प्र्याक्टिकल गर्दा यी आधारहरूलाई हामीले टच गर्नुपर्छ अथवा त्यसलाई चाहिँ आधार मान्नुपर्छ भनिएको अवस्था छ। त्यस्तै यो सक्षमतामा आधारित करिकुलम हो। मैले अहिले पनि भने यहाँ कसरी सक्षमतामा आधारित हो भन्दा यो केएसए को अवधारणा यसले यहाँ ल्याएको छ। त्यो कुरोलाई मैले यहाँ फेरि इलाबोरेसन गर्न चाहेँ। केएसए नलेज, स्किल, एटिच्युड, भ्यालु र एबिलिटी टु डु, त्यही कुरो यो सिरानको बुलेटले त्यही कुरो बोलेको हो। ज्ञान, सिप, अभिवृद्धि, मूल्य र कार्य तत्परतालाई समेटी यसको क्रियात्मक स्वरूपमा सक्षमता निर्धारण गरिएको छ र यसको होरिजेन्टल र भर्टिकल लिङ्केजहरूलाई मिलाउने काम अथवा लम्बीय सन्तुलन र यसका क्षैतिजिक सन्तुलनलाई पनि मिलाउँदै क्षेत्र र क्रमहरूलाई व्यवस्थित गरिएको अथवा निर्धारण गरिएको अवस्था छ। त्यस्तै विषयगत विशिष्टीपन र मौलिकतालाई समेटी सिकाइ सहजीकरणका विधि तथा प्रक्रिया प्रस्तुत गरिएको छ। अब सामाजिक अध्ययनको मर्म त्यहाँ जीवनोपयोगी शिक्षा अथवा जीवनोपयोगी सिपका कुराहरू आएका छन्, आइसिटीका कुराहरू पनि छन्। ती विशिष्टपनलाई यहाँ ख्याल गरिएको छ र त्यो विशिष्टपन र मौलिकतालाई समेटेर सहजीकरणका प्रक्रियाहरूलाई, विधिहरूलाई यहाँ प्रस्तुत गरिएको अवस्था छ। त्यस्तै आन्तरिक र बाह्य मूल्याङ्कनका विधि र प्रक्रिया समेत उल्लेख गरी विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गरिएको अवस्था हामी पाउँछौँ। अब यसको विशेषताका कुरा गर्ने हो भने यो पाठ्यक्रमका विशेषता वास्तवमा यो एकीकृत पाठ्यक्रम हो। यो इन्टिग्रेटेड एप्रोचमा आधारित छ। विभिन्न सामाजिक विज्ञानका विषयवस्तुहरू, अझ पछिल्लो समयमा हामीले लाइफ स्किल र आइसिटीका कन्टेन्टलाई पनि यहाँ व्यवस्थित गरेका छौँ। त्यसकारण पनि यो एकीकृत पाठ्यक्रम हो। अर्को भनेको क्रियाकलापमा आधारित कन्टेन्टलाई हामीले कम महत्त्व र एक्टिभिटीलाई बढी महत्त्व दिएका छौँ। एक्टिभिटीबाटै सिक्ने हो, गरेर सिक्ने, प्रयोगबाट सिक्ने, अभ्यासबाट सिक्ने, त्यो सन्दर्भलाई बढी जोड दिएको अवस्था छ। त्यो भएर पनि यो क्रियाकलापमा आधारित पाठ्यक्रम छ हाम्रो 11 र 12 को सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको पाठ्यक्रम। र सक्षमतामा आधारित छ अर्को। मैले अहिले पनि भनिसकेँ। यो सक्षमतामा आधारित कसरी भयो त भन्दा जे कुरो सिक्नुपर्ने हो त्यही कुरो चाहिँ सिकोस् भन्ने अभिप्रायले करिकुलममा आएको छ। र अहिले भनेकै कुरो केएसएलाई यसले जोड दिएको छ र जीवनोपयोगी शिक्षालाई समावेश गरिएको छ। सूचना प्रविधिमा जोड दिएको अवस्था छ। मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन चाहिँ 25% भार दिएको अवस्था र मूल्याङ्कन गर्दै गर्दा अक्षराङ्कन पद्धतिबाट बाह्य मूल्याङ्कन गरिने यी कुराहरू चाहिँ करिकुलमको विशेषताको रूपमा हामी पाउन सक्छौँ। अब यसको विषय क्षेत्र अथवा एकाइगत रूपबाट हेर्ने हो भने हामीले अहिले पनि भन्यौँ यसमा 11वटा एकाइहरू छन्। पहिलो एकाइको रूपमा जीवनोपयोगी सिपको रूपमा के अरे सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणाको कुरो छ। पहिलो एकाइले दुवै कक्षामा 11-12 दुवै कक्षामा यसको अवधारणागत कुराहरू, सामाजिक अध्ययन के हो, यसको महत्त्व के हो, ती कुराहरू अथवा सामाजिक अध्ययन र सामाजिक विज्ञान बिचका फरकहरू के छन्, ती बिचको अन्तर सम्बन्ध के छ, जीवनोपयोगी शिक्षा के हो, यसका सिपहरू कस्ता हुन्छन्, ती कुराहरूलाई चाहिँ यसले पहिलो युनिटले चाहिँ प्रस्ट्याउने प्रयास गरेको छ। र यो चाहिँ लाइफ स्किलको रूपमा राखिएको युनिट हो। अहिले पनि आइसकेको कुरो छ। अहिले सरले पनि भनिसक्नु भएको छ, गणेश सरले। यो चाहिँ यो आइसिटीसँग, डिजिटल सिपसँग र कक्षा 11मा बढी आइसिटी छ र कक्षा 12मा चाहिँ रिसर्च छ अथवा सामान्य अनुसन्धान सिपका कुराहरूलाई जोडिएको छ। र त्यसमा रिसर्च गर्दै गर्दा पनि आइसिटीका टुल्सलाई युज गर्न सक्ने कुराहरू त्यहाँ आएका छन्। र एकाइ 3
यो नितान्त लाइफ स्किलसँग सम्बन्धित छ। पुरै कक्षा 11 मा पनि कक्षा 12 मा पनि जीवनोपयोगी सिपका कुराहरूलाई यहाँ जोड दिएको छ। कक्षा 11 मा 5 वटा सिप र कक्षा 12 मा 5 वटा सिपलाई यहाँ जोडिएको अवस्था हो। अब एकाइ 4 भनेको यो सोसियोलोजीबाट केही कन्टेन्टहरू यहाँ ल्याइएको अवस्था छ, विषयवस्तुहरू ल्याइएका छन्। मानव समाजको उद्भव र विकासका कुराहरू त्यहाँ राखिएको छ। एकाइ 5 मा भूगोलको कन्टेन्ट छ र यसलाई हामीले नितान्त सोसल साइन्स बनाएको छैनौँ है, सोसल स्टडी बनाएको। भूगोल मात्रै भनिएन, त्यहाँ भूगोल र सामाजिक जीवन भनियो। भूगोललाई सामाजिक जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबबाट त्यो एकाइको नाम पनि त्यसरी नामाकरण गरिएको अवस्था छ। अर्को 6 मा एकाइ 6 मा विश्वको इतिहास छ 11 मा भने 12 मा नेपालको इतिहास छ। इतिहास विश्वको लागि 11 र नेपालको लागि 12 मा राखिएको अवस्था हो। अर्को 7औं एकाइमा सामाजिक पहिचान र विविधताका कुरा, त्यहाँ जातिगत पहिचानका कुरा, दलित सवालका कुराहरू, अपाङ्गता, लैङ्गिक पहिचानका कुराहरूलाई उठान गरिएको अवस्था छ र ती विविधता बीचको एकतालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबबाट विषयवस्तुहरू आएका छन्। एकाइ 8 संविधान र नागरिक चेतनासँग सम्बन्धित छ। यसले नागरिक चेतनाका विभिन्न कन्टेन्टहरू, संविधानका कन्टेन्टहरू, लोकतन्त्रका कन्टेन्टहरूलाई बढी फोकस गरेर आएको छ र अहिले यो अलिकता मुलुकी संहिताका कुराहरू पछिल्लो समयमा यो अलि बढी चासो चर्चामा आएको कारणले ती कुराहरूलाई पनि यसले एड्रेस गरेर आएको छ। एकाइ 9 बस्ती र जनसाङ्ख्यिकीसँग सम्बन्धित छ। त्यसमा पनि 11 कक्षामा हामी बस्ती र जनसाङ्ख्यिकीका कुरा गर्छौँ भने 12 मा सहरीकरण र बसाइसराईको कन्टेन्टको रूपमा फरक फरक हिसाबबाट आएको छ। एकाइ 10 अर्थशास्त्रसँग सम्बन्धित छ र त्यसलाई हामीले ठ्याक्कै सोसल साइन्स त्यो अर्थशास्त्र नदेखियोस् है, त्यो अर्थशास्त्र र विकास बीचको अन्तर सम्बन्ध त्यहाँ देखिनुपर्छ भन्ने हिसाबबाट अर्थतन्त्र र विकास भनेर त्यो युनिटको नामाकरण गरिएको अवस्था हो। र अर्को एकाइ 11 भनेको स्वास्थ्य र सामाजिक विकासको रूपमा कक्षा 11 मा र शिक्षा र सामाजिक विकासको रूपमा कक्षा 12 मा आएको अवस्था छ। अब यति भन्दै गर्दा यो लाइफ स्किल कहाँ आयो त? अहिले सरले त्यहाँ ठ्याक्कै उनी राखेर पाठ्यभारै राखेर देखाउनु भएको छ। कतिपयमा पाठ्यभार ट्याक्कै राख्न मिल्ने छैन। जस्तो युनिट 1 मा पनि लाइफ स्किलको कुरो छ, त्यहाँ दुईटै एकै ठाउँमा कम्बाइन्ड हिसाबबाट आएको छ। 11 मा सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणागत रूपमा आएको छ। 12 मा पनि त्यही भनिएको छ, तर 12 मा चाहिँ अलिकति दर्शनको हिसाबबाट आएको छ। अनि अर्को लाइफ स्किल कहाँ आयो त भन्दा एकाइ 2 मा आयो। त्यो 11 मा पनि 12 मा पनि हिजो लाइफ स्किलकै करिकुलमबाट राखिएको विषयवस्तु भएको कारणले यसमा पुरै लाइफ स्किलको कन्टेन्टहरू छ भन्न सक्यौँ हामी। त्यस्तै एकाइ 3 मा जीवनोपयोगी सिप यो पुरै लाइफ स्किलको 11 मा पनि 12 मा पनि छ भने अब अरूमा अलि बढी देखिने गरी कहाँ आयो त? हुन त अन्त पनि लाइफ स्किलका कन्टेन्टहरू क्रियाकलापको रूपमा आएका छन्, जोडिँदै आएका छन्, नआएको होइन। यसलाई इन्फ्युजन हुँदै आउने नै हो यो सामाजिकमा। तर हामीले त्यो हिजोको 11-12 को कन्टेन्ट चाहिँ कहाँ ल्याएर राख्यौँ त लाइफ स्किलको भन्दै गर्दा त्यो स्वास्थ्य र शिक्षामा पनि केही कन्टेन्टहरू आएका छन्। त्यो स्वस्थ जीवनशैलीका कुरा गरेका छौँ हामीले कक्षा 11 मा, योगाका कुरा गरेका छौँ, ध्यानका कुराहरू गरेका छौँ। हो त्यो कन्टेन्टहरू चाहिँ त्यो लाइफ स्किलका कन्टेन्टहरूलाई ल्याएर यहाँ राखिएको अवस्था छ भने अनि कक्षा 12 मा पनि शिक्षाका कन्टेन्टमा चाहिँ लाइफ स्किलका कन्टेन्टहरू आएका छन्। हिजोका करिकुलमका कन्टेन्टलाई हामीले त्यसलाई मिलाउँदै गर्दा, त्यसलाई समायोजन गर्दै गर्दा ती कुराहरू यहाँ आएर बसेका छन्। यो हिसाबले हामीले त्यो लाइफ स्किलका कन्टेन्टहरू कहाँ आयो भन्दै गर्दा बुझ्न यसरी बुझ्दा चाहिँ सहज होला जस्तो लाग्छ। अब म यसलाई अलिकति इलेबोरेटिभ हिसाबबाट अगाडि बढाउन चाहे। तहगत सक्षमताको कुरा गर्दा अहिले सरले भनिसक्नु भएको छ, गणेश सरले पनि 13 वटा तहगत सक्षमताहरू यहाँ छन्।
अथवा कक्षा 11 12 चाहिँ पार गर्दै गर्दा त्यो विद्यार्थीले के कुरामा चाहिँ ऊ सक्षम रहने त भन्दा यी 13वटा कुराहरू सक्षमताको रूपमा आउनुपर्छ भनेर यहाँ आएका छन्। हेर्नुहोस् है, लगभग कतिपय एकाइसँग सम्बन्धित भएरै आएको छ। जस्तो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा र सामाजिक विज्ञान बिचको अन्तर सम्बन्ध बोध र प्रस्तुति, यो एकाइ एकसँग सम्बन्धित रहेर यो सक्षमता आएको छ। त्यस्तै गरी यो दोस्रो बुलेटको सक्षमता जीवनोपयोगी सिपहरूका अतिरिक्त व्यक्तिगत र सामाजिक जीवनमा अनुसन्धान र सूचना तथा सञ्चार प्रविधिका साधनको प्रयोगको लागि जीवनोपयोगी सिपको रूपमा उपयोग भन्ने कुरो त्यो युनिट 2 सँग बढी रिलेटेड छ, यो सम्बन्धित छ। त्यस्तै तेस्रो सामाजिक जीवनमा जीवनोपयोगी सिप विकास प्रयोग एवं स्वस्थ जीवनशैलीको व्यवहारिक अभ्यास, यो लाइफ स्किलका कन्टेन्टलाई यहाँ राखिएको छ। त्यो भएर त्यो स्वस्थ जीवनशैली वा स्वास्थ्यमा भएको त्यो स्वस्थ जीवनशैली पनि त्यो लाइफ स्किलकै कन्टेन्टको कारणले यहाँ ल्याएर यसलाई चाहिँ सक्षमताको रूपमा राखिएको अवस्था छ। अब मानव जाति तथा समाजको विकास क्रमको विश्लेषण एवं समाज विश्व दृष्टिकोण र जीवन दर्शनको अन्तर सम्बन्ध बोध र उपयोग, यो मानव समाजको उद्भव र विकाससँग सम्बन्धित रहेर यो सक्षमता यहाँ आएको छ। त्यस्तै भूगोल र मानव जीवन बिचको अन्तर सम्बन्ध बोध र अनुकूलन, यो भूगोलसँग सम्बन्धित त्यो एकाइसँग सम्बन्धित छ। यो अर्को इतिहाससँग नेपाल तथा विश्वको ऐतिहासिक तथ्यहरूको खोजी एवं त्यसका कारण र प्रभावको विवेचना, हिस्ट्रीसँग जोडिएर आयो। बहुजातीयता र बहुसांस्कृतिकताका विविध आयामहरूको पहिचान तथा समतामूलक समाज निर्माणमा सहभागिता, यो त्यहाँ जातिगत, अपाङ्ग, लैङ्गिक, दलित सवाल यावत यो बहुसांस्कृतिकता र बहुजातीयताका सवालहरूसँग जोडिएर जुन आएको हाम्रो युनिट छ, विविधतासँग जोडिएर आएको हो, त्यो युनिटसँग रिलेटेड हो यो। त्यस्तै यो संविधान र नागरिक चेतनासँग सम्बन्धित अर्को छ, नेपालको विगत र वर्तमान संविधानको तुलना र नागरिक अधिकारप्रतिको सचेतना र कर्तव्यको पालना भन्ने छ। अर्को जनसाङ्ख्यिकी, बसाइसराई, बस्ती विकास र सहरीकरणको अन्तर सम्बन्धको खोज र प्रस्तुति, त्यो अर्को एकाइसँग सम्बन्धित रह्यो। अर्थशास्त्र अथवा अर्थतन्त्र र विकाससँग सम्बन्धित छ अर्को, त्यो भनेको के हो त, नेपालको अर्थतन्त्र र विकासका आयामहरूसँगको अन्तर सम्बन्धको बोध र प्रस्तुति भन्ने छ। अर्को समसामयिक घटना विश्लेषण र सकारात्मक प्रभावको उपयोग, अब यो समसामयिकतालाई पनि यसले छोएको छ। सामाजिक अध्ययनमा समसामयिक विषयवस्तु पनि यसको कन्टेन्टको रूपमा रहन्छन्, त्यो कारणले पनि यो पनि एउटा सक्षमताको रूपमा कम्पिटेन्सीको रूपमा रहनुपर्छ भन्ने हो। र अर्को छ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षामा सूचना प्रविधिको प्रयोग र प्रस्तुति, या आइसिटी डिटेलमै जाउँ है। अब हाम्रो करिकुलममा रहेको व्यवस्था के त, 13वटा सक्षमता भनिसकेपछि हामीले कक्षा 11 र कक्षा 12मा कक्षागत सिकाइ उपलब्धिहरू पनि हामीले तोकेका छौँ। हेर्नुहोस् है, कक्षागत सिकाइ उपलब्धि, यो कक्षागत सिकाइ उपलब्धिका कुरा सरले गरिसक्नु भएको छ। हामीले कक्षा 11मा
37वटा र कक्षा 12मा चाहिँ 47वटा यो कक्षागत सिकाइ उपलब्धिहरू निर्धारण गरिएको अवस्था छ र त्यही सिकाइ उपलब्धिमा आधारित रहेर विषयवस्तुको क्षेत्र र क्रमहरू निर्धारण गरिएका छन्। अलिकता यो क्षेत्र र क्रमहरूमा हामी छलफल गरौँ। पहिलो एकाइसँग सम्बन्धित छ यो क्षेत्र र क्रमको म पहिलो एकाइ पढ्न चाहेँ। त्यसमा कक्षा 11मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्त्व भनिएको छ। त्यस्तै सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको भिन्नता र अन्तर सम्बन्ध, यो तीनटैको सामाजिक अध्ययन र सामाजिक विज्ञानको भिन्नता र अन्तर सम्बन्ध के छ, सामाजिक अध्ययन र सामाजिक शिक्षाको भिन्नता र अन्तर सम्बन्ध के छ, त्यसका कुराहरू हामी कक्षा 11मा पढ्छौँ अथवा पढाउँछौँ। त्यस्तै सामाजिक अध्ययनका सिपका कुराहरू त्यहाँ छन्। सामाजिक अध्ययनका सिप भन्नासाथ त्यहाँ पठन सिप, बौद्धिक सिप, अरू सृजनात्मक सिपहरू, प्रयोगात्मक सिपका कुराहरू, ती सिपका कुराहरू त्यहाँ छन्। र जीवनोपयोगी सिपको अवधारणा भनेको, अब सिपका कुरा त हामी डिटेलमा पढ्छौँ एकाइ 3मा, तर यो युनिटमा चाहिँ त्यो सिपको सामान्य त्यसका अवधारणाका कुरा, ती सिपका प्रकारका कुराहरू चाहिँ हामीले यो पहिलो एकाइमा पढ्छौँ। अब कक्षा 12मा चाहिँ हामी अन्तर सम्बन्धका कुरा गर्छौँ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध तथा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्धका कुरा हामी पढ्छौँ। त्यसमा पूर्वीय चिन्तन परम्परामा भइरहेका अभ्यासका कुरा र पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यासका कुराहरू चाहिँ कक्षा 12मा पढ्छौँ। त्यो भनेको पहिलो एकाइमा। अब दोस्रो एकाइमा हामी डिजिटल सिपका कुरा गर्छौँ। यो अहिले नयाँ आएको कन्टेन्ट, यो समय सापेक्ष हिसाबले, अब अहिलेको समयको मागलाई एड्रेस गर्ने हिसाबले यो कन्टेन्टहरू आएको छ। हुन त हाम्रो पहिल्यै पनि कक्षा 6बाट हामीले कम्प्युटर शिक्षा पठन पाठन गर्न सकिने भनेर पहिल्यैको करिकुलममा पनि अथवा अहिलेको अभ्यासको भएको करिकुलममा पनि कम्प्युटर शिक्षाको कुरो आएको थियो। अब अहिले परिमार्जित उसमा चाहिँ त्यसरी हुन त हिजो पनि कम्प्युटर शिक्षा हामीले 6-8मा अनिवार्य त भनेर होइन, त्यो ऐच्छिक टाइपको थियो। त्यही पनि ऐच्छिक हुँदै गर्दा पनि मलाई लाग्छ धेरै विषय विद्यालयहरूले त्यो अनिवार्य विषय जस्तै गरेर त्यो विषय पढाइसकेको अवस्था अथवा पढाइरहेको अवस्था थियो। तथापि अहिलेको अब वर्तमान अवस्थासँग डे टु डे लाइफमा यी डिजिटल स्किलहरू चाहिन्छ भन्ने हिसाबबाट पनि यी कन्टेन्टहरू आएका छन्। सामान्य कन्टेन्टहरू आएका छन् यसमा, होइन। कम्प्युटर र प्रिन्टरको प्रयोगका कुराहरू र सञ्चार एप्लिकेसनका प्रयोग, अहिले ब्राउजरको प्रयोग, इन्टरनेटको सम्पर्क स्थापना गर्ने, व्यक्तिगत खाता खोल्ने कुरो, इमेल पठाउने, पासवर्ड प्रयोग गर्ने, यी कुराहरू र सामाजिक सञ्जाल, त्यसबाट सुरक्षित रहने, सुरक्षित प्रयोग गर्ने, ती कुरासँग जोडिएर आएको छ। र यो अनलाइन पेमेन्ट गर्ने, एकाउन्ट तयारी गर्ने, यी कुराहरू आइसिटीसँग जोडिएर आएको छ। र डिजिटल एप्लिकेसनको प्रयोग गरेर विभिन्न सेवा लिने दिने कुराहरू, इन्टरनेटको प्रयोगबाट सूचनाहरू, तथ्याङ्कहरू सङ्कलन गर्ने र सामाजिक सञ्जाललाई कसरी जिम्मेवार हिसाबबाट प्रयोग गर्न सकिन्छ र बच्चालाई त्यहाँ साइबर कानुनका कुराहरू गर्ने, त्यहाँ पनि अपराध छ है, होइन। त्यहाँ सामाजिक सञ्जालमा खेल्दै गर्दा अन्जानमा धेरै कुराहरू नजानिकनै पनि हामीले चाहिँ गल्ती गरिरहेको हुन सक्छौँ। ती कुरामा अवेर गर्ने, सचेत गर्ने, साइबर कानुनका कुराहरू, त्यहाँ हुने अपराधका कुराहरू पनि सिकाउन जरुरी छ भन्ने भएको कारणले यी कुराहरूलाई पनि यहाँ जोडिएको छ। भने कक्षा 12मा चाहिँ रिसर्च बेस भएर आएको छ है। तथ्याङ्कहरू, सूचना सङ्कलन गर्ने कुरा, अनि सफ्टवेयरको प्रयोग गर्ने कुरा, सूचनाहरूलाई डाटा सिटमा राख्ने, एक्सेलमा, अन्य साधनमा इन्ट्री गर्ने, त्यहाँ विश्लेषण गर्ने, चार्ट ग्राफहरू बनाउने, ती कुराहरूसँग चाहिँ आइसिटीलाई जोड्दै जाने भन्ने हिसाबबाट यो लाइफ स्किलका एउटा कन्टेन्टको रूपमा यहाँ विषयवस्तुहरू आएका छन्। अब लाइफ स्किलकै कुरा गर्दा कक्षा 11मा हामीले 5वटा स्किल यहाँ प्रश्न छ। डिसिजन मेकिङ स्किल, प्रब्लम सल्भिङ स्किल, त्यस्तै तनाव व्यवस्थापन, कम्युनिकेसन स्किल
र इन्टरपर्सनल स्किल। यी 5वटा स्किलहरू कक्षा 11मा र कक्षा 12मा चाहिँ अरू 5वटा स्किलहरू यहाँ आएका छन्। ती 5वटा स्किल भनेका 12मा के हुन् त भन्दा एउटा समालोचनात्मक चिन्तन क्रिटिकल्ली थिङ्क गर्ने क्रिटिकल थिङ्किङ स्किल, त्यस्तै गरी क्रिएटिभ स्किलका कुराहरू त्यहाँ छन्, इम्प्याथीका कुराहरू हिजो पनि इम्प्याथी हामीले पढाउँदै पनि आएका थियौँ। हिजो हामीले मावि दमा नि इम्प्याथी थियो, समानुभूतिका कुराहरू 9-10मा पढायौँ। कक्षा 5मा पनि इम्प्याथीका कुराहरू थिए। अहिले यहाँ पनि इम्प्याथीको कुरो आएको छ, यो लाइफ स्किलकै एउटा स्किलको रूपमा हो। त्यस्तै गरी सेल्फ अवेरनेस, आत्मबोध गर्ने कुरा, आत्ममूल्याङ्कन गर्ने कुरा, यो पनि लाइफ स्किलको एउटा कन्टेन्टको रूपमा कक्षा 12मा आएको छ। र टेन्सन, इमोसनललाई म्यानेज गर्ने, संवेगलाई व्यवस्थापन गर्ने, यी कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्। अझ किशोरहरूमा त संवेगको एकदम व्यवस्थापनमा एकदम समस्या रहेको अवस्था हुन्छ। यो स्ट्रम अनि स्ट्रेसको अवस्था भएको कारणले पनि त्यो कन्टेन्टलाई पनि फोकस गर्नुपर्छ भनेर किशोरका संवेगहरूलाई त्यसलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने र योग र ध्यानसँग जोड्दै जाने कुरो यहाँ आएको छ। ती कन्टेन्टहरूलाई पनि जोड दिएको अवस्था छ। अब म एकाइ 4मा लागेँ। एकाइ 4मा मानव समाजको उद्भव र विकास। यहाँ उद्भव र विकास क्रमको कुरो छ। हिजोको ढुङ्गे युग हुँदै कृषि युग, पुँजीवादी युग, औद्योगिक युग हुँदै आजको विश्वयुगसँग, अहिलेको वर्तमान युगसँग, परिवेशसँग चाहिँ जानकार हुनुपर्छ भन्दै त्यो क्रोनोलोजिकल हिसाबबाटै यहाँ कन्टेन्टहरू राखिएको अवस्था छ कक्षा 11मा भने। कक्षा 12मा चाहिँ अलिकता फिलोसोफीसँग यसलाई जोड्न खोजिएको छ। जस्तो वर्तमान विश्वका सामाजिक विविधता र विशेषता, अहिलेको विश्वलाई जोड्ने कुराहरू 12मा आयो। सामाजिक सम्बन्धको विकास र सामाजिक अन्तर्निर्भरताका कुराहरू, जीवन दर्शनका कुराहरू, सामाजिक मूल्य मान्यता र जीवन दर्शन र सामाजिक व्यवहार बिचको अन्तर सम्बन्ध, ती मूल्य मान्यता त्यो दर्शनलाई व्यवहारसँग कसरी जोड्ने, हैन, दर्शनलाई कसरी व्यवहार अनुकूलित गर्दै जाने त, त्यो हिसाबबाट यहाँ कन्टेन्टलाई जोडिएको अवस्था छ। र दर्शनलाई त्यसलाई बुझ्ने, अर्थ लगाउने, बोध गर्ने, त्यसको परिचयका कुराहरू, विभिन्न विश्व दृष्टिकोणलाई बुझ्ने, जीवन दर्शनलाई बुझ्ने, त्यसको परिचयका कुराहरू कन्टेन्टका रूपमा आएका छन्। र ती दर्शनको उपयोगिता के छ त, जीवनसँग दर्शन कहाँ जोडिन्छ, त्यो उपयोगितालाई खोज्ने हिसाबबाट पनि कन्टेन्टहरू आएका छन्। र यो हिसाबबाट यहाँ कन्टेन्टहरूलाई यो एकाइमा चाहिँ सङ्गठित गरिएको अवस्था छ। अब एकाइ 5मा भूगोल र सामाजिक जीवनको कुरो छ। यहाँ भूगोललाई सामाजिक जीवनसँग त्यहाँ लिङ्क गर्न खोजिएको छ। विश्वको भौगोलिक चिनारी र विश्व मानचित्रमा नेपाल, मानव र वातावरणबिचको सम्बन्ध, पहिचान, परिचय र प्रस्तुति, भौगोलिक विविधताले समाजमा पार्ने असरहरू र नेपालका पर्यावरणीय क्षेत्रका विविध आयाम र तिनका विशेषताहरूलाई यहाँ प्रस्तुत गरिएको अवस्था छ। भौगोलिक विविधतालाई पनि हाम्रो समाजसँग जोड्ने, समाजमा पार्ने असरसँग जोड्ने गरी कन्टेन्टहरू आएको अवस्था छ यो कक्षा 11मा। र कक्षा 12मा नेपालका प्रशासनिक प्रदेशको परिचय र तिनका विशेषताहरू, यसको भौगोलिक विशेषता, जनसाङ्ख्यिक विशेषता, आर्थिक विशेषता, सामाजिक सांस्कृतिक विशेषता के हुन सक्छन्, अन्तर्प्रादेशिक सम्बन्धका विविध आयामहरूलाई त्यहाँ खोतल्ने प्रयास पनि गरिन्छ। ती कन्टेन्टहरू पनि आएका छन्। र आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धका कुराहरूलाई पनि सँगसँगै जोड्दै जानुपर्छ भन्ने हिसाबबाट आएको छ। र अर्को भनेको विपदलाई हामीले हिजोदेखि जोड्दै आएका छौँ। सामाजिक अध्ययनमा यही एकाइमा नै हो, विपदलाई हिजो पनि जोडिँदै आएको थियो। हामीले तल्ला कक्षाबाटै यसलाई जोड्दै आएका थियौँ। यहाँ पनि विपद, त्यसको प्रकार, कारण, प्रभाव, यसका संयन्त्र हाम्रो के छ, मेकानिजम के छ, योजना निर्माण र व्यवस्थापन, यी पक्षहरूलाई चाहिँ जोड्दै जानुपर्छ भन्ने हिसाबबाट विपदका कन्टेन्टहरू आएका छन्। र भूगोल र सामाजिक जीवनमा सूचना प्रविधि, अब आइसिटी यहाँ पनि आएर जोडियो है। हामीले आइसिटी माथि एकाइ 2मा पनि जोड्यौँ भने एकाइ 5मा भूगोलमा पनि यहाँ आइसिटी आएको छ। कुन रूपमा भन्दा
सूचना प्रविधि प्रयोग गरी ग्राफ, चार्ट र रेखाचित्रको माध्यमबाट प्रस्तुतिकरण गर्ने कुरो एउटा, र अर्को भनेको भूसूचनाको सङ्कलन र विश्लेषण गर्ने कुरा। GIS, RS, GPS प्रविधि, ती ICT बेस्ड प्रविधिहरूलाई यहाँ भूगोलमा यहाँ जोड्न सकिन्छ भनेर ल्याइएको अवस्था छ। मलाई सुन्दै हुनुहुन्छ है त सरहरू, मेमहरू? हजुर सर, मजाले सुनिँदैछ सर। अब हिस्ट्रीमा जाउँ हामी। हिस्ट्रीमा अहिले पनि भनिसक्यो, कक्षा 11मा वर्ल्ड हिस्ट्री, 12मा नेपालको इतिहास छ। यो लाग्न सक्छ नेपालको चाहिँ 11मा भए भए अलि नेपालको सजिलो पर्थ्यो, अनि वर्ल्ड होला अलि सिम्पल टु कम्प्लेक्स हुन्थ्यो कि भन्ने पनि होला। यसमा बहस भएको थियो धेरै करिकुलम बनाउँदै गर्दा। अनि त्यहाँ के कुरो भयो भन्दा वर्ल्ड हिस्ट्री 11मा पढ्यो भने 12को चाहिँ अब हाम्रो अब यो लेभलको अन्तिम परीक्षा अथवा हाम्रो चाहिँ अब SLC भनौँ एक खालको, त्यो भएको कारणले बच्चाले त्यो लेभलको परीक्षाको तयारी गर्दै गर्दा पनि आफ्नो नेपालको धेरै सन्दर्भ जान्नुपर्ने, बुझ्नुपर्ने, तयारीमा राख्नुपर्ने कारणले पनि ऊ बढी जानकार त्यो बेलामा हुनसक्छ है भन्ने हिसाबबाट पनि त्यो कन्टेन्टलाई, नेपालको इतिहासको कन्टेन्टलाई चाहिँ 12मा राखिएको अवस्था, छलफलमा त्यो हिसाबले पनि सहमतिमा पुगिएको अवस्था थियो। र यो वर्ल्ड हिस्ट्रीमा पनि विश्व इतिहासको लेखन सुरुवात र इतिहास लेखनका मूल प्रवृत्तिका कुराहरू र मध्यकालीन एसियाको पनि हिस्ट्रीका कुराहरूलाई यहाँ जोडिएको छ हैन। मध्यकालीन एसियाको कुरा गर्दै गर्दा आर्थिक रूपमा धेरै समृद्ध थियो एसिया त्यो बेला। त्यो समृद्धिका कुराहरू, ती समृद्धिका इतिहास किन नलेख्ने भन्ने कुरो यहाँ आएको छ। त्यही भएर आर्थिक उदयका कुराहरूलाई त्यहाँ जोडियो र पछि सङ्कुचन आयो, फेरि मन्दी आयो। त्यो कुरो चाहिँ एसियामा आर्थिक सङ्कुचनका कुराहरू, आर्थिक मन्दीका कुराहरूलाई जोडिएर यो आएको छ कन्टेन्टहरू। र अर्को औद्योगिक क्रान्ति कारण र प्रभाव, यो युरोपेली औपनिवेशिकताको सुरुवातका कुराहरूलाई पनि जोड्ने गरी, हुन त औद्योगिक क्रान्ति तल पनि आएको छ, तलका कन्टेन्टहरू नदोहोरिने गरी अथवा त्यसको कम्प्लेक्सिटी बढ्ने हिसाबबाट यहाँ कन्टेन्टहरूलाई व्यवस्थित गरिएको अवस्था छ। र अर्को भनेको लोकतन्त्रको उदय र विकासका कुराहरूलाई पनि कन्टेन्टको रूपमा कक्षा 11मा राखिएको छ भने कक्षा 12मा नितान्त नेपालको इतिहास, प्राचीनकाल, त्यसको आर्थिक सामाजिक राजनीतिक अवस्था हुँदै मध्यकाल, ससाना राज्यको उदय अवसान, त्यो अवस्थाको अर्थतन्त्र कस्तो थियो, कानुन संस्कृति कला कौशल कस्ता थिए भन्दै आधुनिक कालसम्म आइएको अवस्था छ। आधुनिक काल पृथ्वीनारायण शाहको नेपाल एकीकरण हुँदै राणाकाल हुँदै हामी 62-63को आन्दोलनदेखि अहिले 72को संविधान जारी भएको अवस्थासम्मलाई चाहिँ नेपालको इतिहासका कन्टेन्टहरू रहनुपर्छ, यी विषयवस्तुहरू रहनुपर्छ भन्दै हामी यहाँसम्म आइपुगेको अवस्था हो नेपालको हिस्ट्रीमा। अब एकैसाथमा सामाजिक पहिचान र विविधताका कुराहरू यहाँ आएका छन्। पहिचानका कुरा गर्दै गर्दा हाम्रो बहुजातीयता, हाम्रो बहुसांस्कृतिकता हाम्रा पहिचान हुन्। त्यो हुँदा हाम्रा जात प्रथाका कुराहरू, त्यो जात प्रथा कसरी आयो, विभिन्न अवधारणाहरू, विभिन्न जात उपजात र आर्थिक विस्तारका कुराहरू, जाति जनजातिका पहिचान सवालहरू, दलित सवालका कुराहरूलाई यसमा उठान गरिएको अवस्था छ। र यति कुरा उठान गर्दै गर्दा हामीले पहिचानका कुरा गऱ्यौँ, विविधताका कुरा गर्दै गर्दा यी विविधता बिचमा पनि, यी बहुसांस्कृतिकता बिचमा पनि हामी बिच एकता छ भन्दै हामी अन्तिममा यसलाई चाहिँ अलिकता सार खिच्दै जानुपर्छ भन्ने हिसाबले लास्टमा बहुसांस्कृतिकता र सामाजिक एकतालाई जोड्नु पर्यो। हामी भिन्न छौँ, पहिचान छ, फरक फरक भन्दै गर्दा अन्तिममा ती भिन्नता बिचमा पनि हामी बिच एकता छ। बहुसांस्कृतिकता, बहुजातीयता, बहुधार्मिकता, बहुलता बिचमा पनि एकता छ भन्ने सन्दर्भलाई अन्तिममा जोड्नुपर्छ भनेर अन्तिममा चाहिँ 11को अन्तिममा त्यो कन्टेन्टलाई जोडिएको अवस्था छ। त्यस्तै 12मा चाहिँ यो लैङ्गिकताको सवाल, अपाङ्गताको सवाल र धार्मिक क्षेत्रीय पहिचानका सवाललाई उठान गरिएको र समग्र यी पहिचानका कुराहरू गर्दै गर्दा यी सबैको सार भनेको समतामूलक समाज निर्माण हो भनेर लास्टमा चाहिँ यसलाई चाहिँ
त्यसरी चाहिँ बिट मार्नु पर्ला भन्ने हिसाबबाट कन्टेन्टलाई चाहिँ त्यसरी सङ्गठित गरिएको अवस्था छ यो एकाइमा। अब अर्को 8औं एकाइ संविधान र नागरिक चेतनाका कन्टेन्टहरू राखिएका छन्। यसमा खासै नौलो कुरो भनेको मैले अहिले पनि भने यो कक्षा 12मा मुलुकी संहिताको कुरोलाई अलिकता नयाँ कुरो जस्तो लाग्छ हामीलाई। त्यो कुरोलाई उठान गरिएको छ भने यो किशोर किशोरीको कर्तव्य र अधिकारका कुराहरूलाई पनि अलिकता जोड दिएको छ। हामीले अधिकार र कर्तव्यका कुरा गर्ने, किशोर किशोरीका अधिकार र कर्तव्यलाई पनि जोड दिनुपर्छ। र सूचनाको हकका कुरा हिजोदेखि नै हामीले जोड्दै आएको कुरा हो, तलदेखि नै आएको छ। र सदाचार र सामाजिक जवाफदेहितालाई अलिकता बढी फोकस गरेर जानुपर्छ है। सदाचार भन्ने कुरा, पारदर्शी भन्ने कुरा, एउटा भ्रष्टाचार र यसका आयामहरूलाई चिर्ने होइन, भ्रष्टाचारलाई चाहिँ हामीले नियन्त्रण गर्दै जाने ती उपायका कुराहरूलाई पनि जोड्दै जानुपर्छ। त्यो चाहिँ यो सदाचार भन्ने पाठले एड्रेस गर्छ भनेर यो आएको हो। यो बस्ती जनसङ्ख्या र विकासको कुरो छ। बस्ती र जनसङ्ख्याका कुरालाई हामीले 11मा अगाडि बढाएका छौँ। बस्ती नयाँ कन्टेन्ट हो हाम्रो लागि, जनसङ्ख्या पुरानै कन्टेन्ट छ, यसमा खासै नयाँ कुरो छ जस्तो लाग्दैन। सहरीकरण र बसाइसराई त पहिला हामीले तलदेखि नै पढ्दै जोड्दै पनि आएको छौँ। सहरीकरणका कुरा अलिक केही नयाँ हुन सक्छन्, अरू कुराहरू त हामीले तलदेखि नै जोड्दै आएको कुरो छ, सन्दर्भ छ। र बसाइसराईको प्रभावका कुरालाई अलिकता जोड्नुपर्छ कि भनेर हामीले आर्थिक प्रभावका कुरा त हामी गरि नै हाल्छौँ किन विप्रेषण आएको छ। त्यस्तै सामाजिक सांस्कृतिक प्रभावलाई पनि जोड्नुपर्छ, त्यसको छलफल हुनुपर्छ भन्ने हिसाबबाट आएको छ। र अर्थशास्त्रलाई हामीले अर्थतन्त्र र विकासको हिसाबबाट एकाइ 10मा व्यवस्थित गरिएको अवस्था छ। यसका कन्टेन्टहरू अलि हेभी हो कि जस्तो लाग्छ अरू हेरिकन। त्यही पनि यसलाई हामीले अर्थशास्त्र भन्दा पनि अलिकता सामाजिक अध्ययन बनाउने कि भन्ने हिसाबबाट यसलाई जोडिएको छ। हाम्रो आर्थिक क्रियाकलापसँग अथवा नेपालको सन्दर्भसँग, हाम्रो विकासको सन्दर्भसँग, हाम्रो अर्थतन्त्रसँग यसलाई त्यसरी जोडियो भने, त्यसरी विश्लेषण गरियो भने अर्थशास्त्रलाई अलिकता सामाजिक अध्ययनपट्टि यसलाई त्यो झुकावमा लान सकिन्छ कि भन्ने हो अभिप्राय। त्यो हिसाबबाट कन्टेन्टहरू आएका छन्। र अन्तर्राष्ट्रिय सम्बन्धका केही कुराहरूलाई पनि यहाँ मर्ज गरिएको छ, जस्तो सार्क, बिमस्टेक, WTO का कुराहरू, हामीले अन्तर्राष्ट्रिय सम्बन्धकै कुराहरूलाई छुट्टै एकाइ बनाएरै पनि लैरहेको अवस्था हो तल्लो कक्षातिर भने यहाँ चाहिँ अब यिनीहरूको भूमिका पनि कुनै न कुनै रूपमा अर्थतन्त्रसँग जोडिने भएको कारणले त्यही एकाइमा यी कुराहरू कन्टेन्टलाई पनि मर्ज गरेर लगिएको अवस्था छ। र समसामयिक विषयवस्तुहरूलाई पनि यही एकाइमा हामीले कक्षा 12मा चाहिँ यसलाई एड्रेस गरिएको अवस्था छ। अब स्वास्थ्य र सामाजिक शिक्षाका कुरालाई, स्वास्थ्यलाई हामीले 11मा राखेका छौँ र स्वास्थ्यमा पनि स्वस्थ जीवनशैली र सामाजिक जीवन भनेर यो लाइफ स्किलका कन्टेन्ट हो है। योभन्दा पछाडिका कन्टेन्ट यो पोषणयुक्त खाना, यो शारीरिक मानसिक आत्मिक स्वास्थ्य, यी सबै कुराहरू लाइफ स्किलबाटै ल्याइएका कन्टेन्टहरू यहाँ छन् भने कक्षा 12मा चाहिँ हामीले शिक्षाका कुराहरू गरेका छौँ, शिक्षा र सामाजिक विकासका कुराहरू गरेका छौँ। नितान्त शिक्षाको कुरा गरिएको छैन, एजुकेसनको कुरो होइन। त्यहाँ एजुकेसनलाई हाम्रो समाजसँग कसरी जोड्न सकिन्छ त, समाजसँग त्यसको अन्तर सम्बन्ध, भूमिका, समाजको भूमिका कहाँ छ, समुदायको भूमिका त्यहाँ खोज्ने प्रयास भएको छ। त्यही भएर शिक्षा र मानव संसाधन विकास, शिक्षामा पहुँच र समावेशिता, शिक्षाले सामाजिक तथा सांस्कृतिक विकासमा ल्याउने परिवर्तन र प्रभावको कुरा, र नेपालको शिक्षामा समुदायको सहभागिताका कुरा हामीले गरेका छौँ। र शिक्षालाई रोजगारसँग, त्यसको अन्तर सम्बन्धका कुराहरू त्यहाँ उठान गरिएको अवस्था छ। अब यति कुराहरू गर्दै गर्दा
आवाज मलाई आवाज सुनिरहनु भएको छ नि? सुनिरहेको छ सर। मैले यही बेलामा अलिकति थोरै सरलाई समय अलिक छिटो गर्नुपर्छ कि जस्तो भयो। अब सक्यो सर, मैले यसलाई फटाफट गर्छु। हुन्छ सर, हस्। देखिँदैछ सर। अब यसको सैद्धान्तिक र प्रयोगात्मक कसरी व्यवस्थित गरिएको छ भन्ने हिसाबबाट यो एकाइगत हिसाबबाट यहाँ चार्टहरू राखिएको हो। सबै एकाइमा त्यही समान हिसाबबाट अथवा समान रेसियोमा छैन। जस्तो एकाइ एक बढी सैद्धान्तिक प्रकृतिको छ भने त्यसमा हामीले के गऱ्यौँ त, जम्मा पाठ्यघण्टा 5 छ, त्यसमा 4 चाहिँ सैद्धान्तिक गऱ्यौँ, 1 प्रयोगात्मक गऱ्यौँ। तर एकाइ 3 जीवनोगी सिप भन्यो हामीले, त्यसमा चाहिँ बढी लाइफ स्किलका कन्टेन्टहरू बढी प्र्याक्टिकलसँग जोडिने भएको कारणले त्यो 21 पाठ्य घण्टाको हुँदै गर्दा हामीले के गऱ्यौँ त, 11 चाहिँ सैद्धान्तिक गऱ्यौँ, प्रयोगात्मक 10 गऱ्यौँ। त्यो विषयको नेचर अनुसार पनि सैद्धान्तिक र प्रयोगात्मक भारहरूलाई व्यवस्थित गरिएको अवस्था छ। मैले यसलाई पढिनँ, यहाँहरूले यो ह्यान्डआउटमा पाउनुहुन्छ नै। जस्तो संविधान र नागरिक सचेतना भनियो, 12 मा 10 थ्योरिटिकल छ, 2 प्र्याक्टिकल छ, थोरै मात्र प्र्याक्टिकललाई त्यहाँ समय छुट्याइएको अवस्था छ। त्यो हिसाबबाट हामीले सैद्धान्तिक 120 र प्र्याक्टिकल 40 गरेर हरेक एकाइमा प्र्याक्टिकल घण्टा अथवा समय समेत निर्धारण गरिएको अवस्था यो तालिकाले प्रस्ट्याउँछ। मैले यही कुरो भन्न चाहेँ। अब म अगाडि बढ्न चाहेँ। अब समय हामीसँग धेरै छैन, मैले अलिक बढी समय लिए जस्तो लाग्छ। अब यो प्रयोगात्मक र परियोजना कार्यका कुरा यसले गरेको छ। यसले के भन्छ भन्दाखेरि आन्तरिक मूल्याङ्कनको 25 अङ्क मध्ये 16 अङ्क प्रयोगात्मक र परियोजना कार्य हुन्छ भनेको छ। हेर्नुहोस् है, 25 मध्ये कति हुन्छ भने त यसले भन्दा 16 अङ्क प्र्याक्टिकल हुन्छ भन्दै गर्दा अब प्र्याक्टिकल चाहिँ कस्तो हुने त, यहाँ प्र्याक्टिकलको पनि एउटा नमुना दिएको छ है। जस्तो जीवनोपयोगी सिपमा चाहिँ हेर्नुहोस् है, यहाँ भनेको छ तपाईँको एउटा मिल्ने साथी धुम्रपान गर्न लागेको छ, उसले तपाईँलाई समेत धुम्रपान गर्न कर गरिरहेको छ, तर तपाईँलाई उसको यो बानी मन पर्दैन। आफूभन्दा बलियो र भिन्न सामाजिक परिवेशबाट आएकोले उसलाई तपाईँ केही भनिहाल्न पनि सक्नुहुन्न। अब तपाईँ यस्तो अवस्थामा टाढा बस्न के निर्णय गर्नुहुन्छ, अनि त्यो निर्णय कसरी कार्यान्वयन गर्नुहुन्छ, प्रतिवेदन तयार पारी प्रश्न पार्नुहोस्। उसले त्यहीँ पढेको छ है, डिसिजन मेकिङ त्यो स्किलमा पढेका कुराहरूलाई त्यो फर्मेटमा यसरी रहेर उसले चाहिँ त्यहाँ प्र्याक्टिकल्ली यी कुराहरू उसले तयार गर्नुपर्ने हुन्छ भन्ने हिसाबबाट यो आएको छ। जस्तो अर्को एउटा उदाहरण मैले पढेँ, तपाईँको समुदायमा रहेको कुनै एक समस्या पहिचान गर्नुहोस्, यो समस्या कसरी समाधान गर्न सकिन्छ, समस्या समाधानका लागि योजना तयार गर्ने, समाधानको प्रयास गर्ने र समाधानका लागि आफूले गरेको प्रयास र त्यसको प्रगति सम्बन्धी सम्पूर्ण योजना तयार गरी प्रस्तुत गर्नुहोस्। यो प्र्याक्टिकलको एउटा उदाहरण हुनसक्छ भन्ने हो, यो नमुना हो, यहाँ भएकै गर्नुपर्छ भन्ने होइन। यस्तै अरू तपाईँहरूले पनि बनाएर गर्न सक्नुहुन्छ। यो कुरालाई हामीले मनन गर्नु पर्यो। अब जस्तो एउटा उदाहरण त्यहाँ हेर्नुहोस् है, तनावको पछिल्लो 15 दिनमा आफूले सामना गर्नु परेको तनाव उल्लेख गरी उक्त तनावका कारण र त्यसलाई समाधान गर्न आफूले गरेका प्रयास उल्लेख गरी प्रस्तुत गर्नुहोस्। त्यही तनावका कुराहरूलाई उसले कसरी प्र्याक्टिकल्ली चाहिँ आफ्नो व्यवहारमा जोडेको छ त, त्योसँग सम्बन्धित रहेर यहाँ प्र्याक्टिकल वर्क चाहिँ गर्न दिएको अवस्था देखिन्छ। अब अर्को एउटा उदाहरण, मानव समाजको उद्भव र विकासको कुरो गर्दै गर्दा अथवा भूगोल र सामाजिक जीवन हेर्नुहोस् है, तपाईँ बसेको भौगोलिक क्षेत्रमा उत्पादन हुने अन्न, फलफुल र तरकारी एवं तपाईँको भन्दा भिन्न भौगोलिक क्षेत्रमा बस्ने साथीको समुदायमा उत्पन्न हुने अन्न, फलफुल र तरकारीको सूची तयार पारी तिनको उत्पादनमा हावापानी, माटो र भूस्वरूपको कारण परेको प्रभावको समानता वा भिन्नता सोधखोज गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उसले त्यही कुरो त्यहाँ पढाएको थियो नि हिजो हो, त्यो कुरोलाई यसरी प्र्याक्टिकल्ली ढाल्न सकिन्छ भनेर यो नमुना हो। यस्तै यहाँहरूले प्र्याक्टिकल वर्कहरू गराउन सक्नुहुन्छ। मैले यति पढेँ, अब यो यसमा धेरै समय मैले दिन चाहिनँ।
अब अलिकता मैले जोड दिन खोजेको कुरो चाहिँ सिकाइ सहजीकरणमा हो। अहिले पनि सरले भन्दै हुनुहुन्थ्यो अब हिजोको जस्तो कक्षामा गएर नोट लेखाइदिएर यो पढ भनेर यो घोक्न लाएर सिकाउने भन्दा पनि त्यो गर्दा सामाजिक अध्ययनको मर्म चाहिँ त्यहाँ मर्छ। हामीले के कुरो विचार गर्न पर्यो भने सामाजिक अध्ययन विषय भनेको यो क्रियाकलापबाटै सिकाउने विषय भएको कारणले हामीले सहजीकरण गर्दा ती कुराहरूलाई ख्याल गराउनु पर्यो। कन्टेन्ट थोरै छ, कन्टेन्ट थोरै भएको कारणले यति नै काफी छ होइन, खोज्न लगाउन सकिन्छ। हामीले खोज्न लगाउने अझै कन्टेन्टहरू खोज्ने, गरेर सिक्ने, अभ्यासबाट सिक्ने, प्रयोगबाट सिक्ने, क्रिटिकल्ली लजिकल बन्न लगाउने, क्रिटिकल्ली थिङ्क गर्ने, अलिकता आलोचनात्मक चेत चाहिँ हामीले भर दिने काम गर्ने र लर्निङ टु लर्न सिक्ने तरिकाहरू सिकाइदिने त्यो हिसाबबाट जानुपर्छ भन्ने कुरो नै हो हामीले सहजीकरण गर्दा। र सामाजिक तथा जीवनोपयोगी शिक्षाका विषयवस्तुको व्यवहारिक ज्ञान दिनको लागि कक्षाभित्र र बाहिर आफ्नो कक्षा कोठा, विद्यालय, परिवार, टोल, विभिन्न समूह समुदाय लगायत स्थानीय सरकारसँग सम्बन्धित क्रियाकलापहरू हामीले गराउनुपर्छ। त्यो गर्दै गर्दा कण्ठ गराउने होइन, हामीले त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्दैछौँ। उनीहरूलाई खोज गर्न लगाउने, समुदायमा खोज गर्न पठाउने र क्रिएटिभ बनाउने त्यो कुरोलाई फोकस गर्न पर्यो। कथा, कविता, नाटक, समाचार, चिठी, सम्पादकीय, गीत, प्रतिवेदन, रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र, तालिका निर्माण जस्ता सृजनशीलताहरूलाई जोड दिने, तस्बिर बनाउने, नक्सा बनाउने, परियोजना कार्य, क्षेत्र भ्रमण, भूमिका निर्वाह, नेतृत्व विकास जस्ता सृजनशील क्रियाकलाप मार्फत आवश्यक ज्ञान सिप र अभिवृद्धि विकास गराउँदै सृजनशीलताको विकास गराउने र एक्टिभिटी गराउँदै गर्दा एक्टिभिटीमा भेराइटी पस्कने काममा हाम्रो फोकस हुनुपर्छ र बढीभन्दा बढी गरेर सिक्ने कुरामा जोड दिनुपर्छ। उनीहरूलाई प्रदर्शन गर्ने, समस्या समाधान गर्ने, छलफल इन्ट्रेक्सनबाट सिक्ने, खोज अवलोकन गर्न लगाउने, घटना अध्ययन गर्न लगाउने, क्रिटिकल्ली थिङ्क गर्न लगाउने जस्ता बढीभन्दा बढी यो लर्नर फोकस गरेर सिकाउने अथवा विद्यार्थी केन्द्रित भएर सिकाउने विधिहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। र अर्को स्थानीय परिवेश र विषयवस्तुको प्रकृति र स्वरूपको आधारमा सिकाइ सहजीकरणमा विविधता ल्याउन पर्यो र अलिकता सिकाइमा पनि बहुबौद्धिकतालाई ख्याल गर्दै सिकाउने, विद्यार्थीको उमेर रुचिलाई ख्याल गर्दै सिकाउने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो कुरोलाई हामीले जोड दिन पर्यो र सकेसम्म बढी आइसिटीलाई पनि हामी प्रयोग गर्दै जान सक्छौँ। हाम्रो कन्टेन्टमा पनि आइसिटी छ, हामीले माध्यमको रूपमा पनि आइसिटीलाई जोड्न सक्छौँ। सिकाइमा आइसिटीलाई सँगसँगै लान सकिन्छ। विषयवस्तुहरू खोज्दै गर्दा, विभिन्न ग्राफ, चित्र, चार्टहरू बनाउँदै गर्दा त्यहाँ आइसिटीलाई जोड्न सकिन्छ। विद्यार्थीलाई नि त्यो हिसाबले जोड्दै अगाडि जान सकिन्छ भन्ने हो। यी कुराहरू गराउन सकियो भने वास्तवमा सामाजिक चाहिँ गरेर सिक्ने विषय हो, क्रियाकलापबाट सिक्ने विषय हो भन्ने कुरामा चाहिँ बल्ल हामी न्याय गर्न सक्छौँ। होइन अब हामीले किताबको कुरोलाई मात्रै बढी फोकस गर्ने, त्यही कुरो मात्रै सबै होस् भन्ने कुरालाई जोड दियो भने चाहिँ एक्टिभिटी बेस भएर सिक्ने कुरा, गरेर सिक्ने कुरा, खोजेर सिक्ने कुरा, अभ्यासबाट सिक्ने कुरा, प्रयोगबाट सिक्ने कुरा, आफूबाट जानकारबाट सिक्ने कुरामा चाहिँ कमी हुनसक्छ कि सीमितता हुनसक्छ कि अलिकता हामीले त्यहाँ चिन्तन गर्ने, चासो राख्ने त्यो सन्दर्भ रहन्छ होला। त्यो कुरालाई हामीले बढी मनन गर्नु पर्ला। अब मैले यति कुरा गरेँ, सहजीकरण विद्यार्थीमुखी हुनु पर्यो, क्रियाकलापमुखी हुनु पर्यो, गरेर सिक्ने कुरालाई फोकस गर्नु पर्यो, व्यवहार परिवर्तनका कुरालाई फोकस गर्नु पर्यो है। जाँचमा रक्सी खान हुँदैन भनेर लेख्ने, चुरोट खान हुँदैन भनेर लेख्ने, नम्बर चाहिँ A+ ल्याउने कुरोसँग भोलि व्यवहारमा त्यो कुरो देखिएन भने त्यसको कुनै अर्थ भएन। त्यसकारण व्यवहार परिवर्तन गर्ने कुरो सबभन्दा ठुलो कुरा हो। उसको व्यवहारमा परिवर्तन ल्याउने कुरो हाम्रो चासो हुनुपर्छ भन्ने कुरालाई नै जोड दिने होला। यो कुरालाई हामीले मनन गरौँ। अब मूल्याङ्कनमा म प्रवेश गरेँ। अब मूल्याङ्कनमा धेरै कुरो मैले गरिनँ, अहिले पनि आइसकेको छ। हामीले दुवै खालका मूल्याङ्कनलाई फोकस गर्छ यसले, निर्माणात्मक र निर्णयात्मक दुवै खालका मूल्याङ्कनलाई हामीले जोड्दै जाने हो। र यसरी जोड्दै जाँदा हामीले पढाउँदै गर्दा, सहजीकरण गर्दै गर्दा, कक्षा कार्य दिँदै गर्दा, होमवर्क गराउँदै गर्दा त्यहाँ निर्माणात्मक मूल्याङ्कन भइ नै रहेको हुन्छ। निर्णयात्मक मूल्याङ्कन पनि हामीले गर्छौँ नै, बाह्य परीक्षाको रूपमा अथवा यहाँ भनिएकै छ 75% हामीले
सैद्धान्तिक हिसाबबाट पढाउने हो भने 40 कार्यघण्टा अथवा 25% चाहिँ हामीले प्र्याक्टिकल गराउने हो र 75 को लागि चाहिँ छुट्टै ग्रिड बन्छ हाम्रो। त्यही ग्रिडमा आधारित भएर हामीले यो 75% अङ्कको मूल्याङ्कन गर्छौँ र त्यसमा पनि बाह्य मूल्याङ्कनहरू गर्छौँ भने 25% अङ्कको लागि प्रयोगात्मक र अरू क्रियाकलापहरू हामीले गर्नुपर्छ। अहिले हामीले 16 नम्बरका कुरा त गऱ्यौँ, प्रयोगात्मक कार्य र परियोजना कार्य चाहिँ 25 मध्ये 16 को र अरू बाँकी के हो त 25 मा भन्दा कक्षा सहभागितालाई 3 अङ्क र त्रैमासिक परीक्षाको मूल्याङ्कन तपाईँले अरू 2टा त्रैमासिक पनि गर्नुहुन्छ, त्यसलाई 6 अङ्कमा कन्भर्ट गर्नुहुन्छ। अन्तिममा परीक्षा त जतिको लिँदा नि भयो, केही फरक परेन, तर पछि कन्भर्ट गर्दा त्यसलाई हामीले 6 अङ्कमा कन्भर्ट गर्छौँ त्रैमासिक परीक्षाको मूल्याङ्कनलाई। र त्यो 16 है हामीले माथि कुरा गऱ्यौँ जुन प्र्याक्टिकल अथवा परियोजना कार्य हामी गराउँछौँ त्यो 16 अङ्कको हुन्छ। यसरी 16, 6 र 3 गरी 25 अङ्कको आन्तरिक मूल्याङ्कन चाहिँ हामी गर्छौँ। यो हिसाबबाट 75 को बाह्य परीक्षा हुन्छ र 25 को चाहिँ आन्तरिक मूल्याङ्कन गरेर विद्यार्थीको मूल्याङ्कन कार्यलाई अगाडि बढाउने, त्यो कुरो हाम्रो करिकुलमले बोलेको कुरो मैले यहाँ प्रस्तुत गरेँ। अब लाग्छ यहाँहरू यी कुराहरूमा अब धेरै अवेर हुनुभएको छ वा ओरेन्ट हुनुभएको छ जस्तो लाग्छ। अब यी कुराहरू मैले अहिले पनि भने, यसलाई मैले दोहोऱ्याइन। अब मेरा कन्टेन्टहरू सकिए जस्तो लाग्यो। यहाँ चाहिँ पुरा कालो आयो स्लाइड नै। यहाँहरू सबैलाई मैले धन्यवाद भन्दै, केही क्वेरिजहरू छन्, केही प्रश्नहरू छन् भन्दै छलफल गर्दै हामी अगाडि बढ्छौँ। यहाँहरू सबैलाई मैले सक्रिय सहभागिताको लागि धन्यवाद दिनुपर्ने हुन्छ। सुकुना बहुमुखी क्याम्पसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर दिनुभयो सर म्यामहरूसँग इन्टरेक्सन गर्ने, छलफल गर्ने र नयाँ लागू भएको जुन करिकुलम छ त्यसको बारेमा प्रबुद्धीकरण हुने जुन मौका यहाँहरूले पाउनुभयो र प्रबुद्धीकरण गर्ने मौका मैले पाएँ। हामी सबै धन्यवादका पात्र छौँ जस्तो लाग्छ। मैले यति भने टुङ्ग्याएँ, केही छ भने हामी छलफल गर्छौँ। हुन्छ सर। हुन्छ सर। सर धेरै धेरै धन्यवाद। सुकुना बहुमुखी क्याम्पसले आयोजना गरेको कार्यक्रममा सरले समय प्रदान गर्नुभयो र सरले सामाजिक विषयको करिब करिब सबै विषयवस्तुहरूलाई समेटेर प्रस्तुति राखिदिनु भएको भन्ने म आफूलाई चाहिँ लागेको छ। र अझै पनि हामीले केही विशेष प्रश्नहरू गर्नुपर्ने स्थिति भयो भने प्रश्न गर्न सकिने छ। सहभागी सरहरूलाई आफ्नो प्रश्न च्याट बक्समा राखिदिनको लागि म अनुरोध गर्दछु। अझै पनि गणेश भट्टराई सर पनि अझै म देखिरहेको छु, सर उपस्थित हुनुहुन्छ। सरलाई सोध्नुपर्ने प्रश्न भए पनि सोध्न सकिन्छ। हेमराज सरलाई पनि केही सोध्नुपर्ने भए छ। गणेश प्रसाद दाहाल सर पनि अहिले सम्पर्कमै हुनुहुन्छ, उहाँको पनि उपस्थिति छ। सहभागी सर म्याडमहरूलाई प्रश्न राख्ने भएदेखि च्याट बक्समा राखिदिनको लागि म अनुरोध गर्दछु। सरले च्याट बक्स पनि सायद हेर्दै हुनुहुन्छ होला, यहाँ केही आइरहेछ। हेमराज सर, हजुरले स्क्रिन सेयरलाई अफ गरिदिनु हुन्थ्यो कि सर? हुन्छ, मैले गर्दिनँ। भइरहेको छैन। हस्। भोट काउन्ट गर्दाखेरि 917 को अन्तरले बाहिरमा रहेछ। 917 मात्रै बाहिरमा रहेछ। खासै प्रश्नहरू मैले च्याट बक्समा देखिरहेको छैन। सरले अनम्युट गरिदिनु पर्यो एनपी सर। यहाँ बोधराज सर र ग्यालेक्सी J2 ह्यान्ड राइज गरिराख्नु भएको छ। उहाँहरूले जिज्ञासा राख्न थियो कि के थियो पनि? बोधराज सरले राख्न सक्नुहुन्छ, मौखिक पनि राखे हो। सर अनम्युट हुनुहोस् त बोधराज सर। सम्पूर्णमा नमस्कार। सुकुना क्याम्पसलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ जिज्ञासा थोरै विद्यार्थीसँगै सम्बन्धित छ सर।
यो एजुकेसन पढ्न चाहने अनि ब्याचलरमा चाहिँ मेजर इङ्ग्लिस लिन चाहने विद्यार्थीले चाहिँ त्यो ऐच्छिक विषय बाहेक अर्को एजुकेसनको चाहिँ कुन विषय लिनुपर्ने त्यस्तो बाध्यकारी छ कि जुनै लिँदा पनि हुने कि त्यस सम्बन्धमा जान्न खोजेको छ। कसलाई सोध्न खोज्नुभयो सरले प्रश्न? मैले नतकेको कारण चाहिँ अब गणेश सर अथवा हेमराज सर कसैले पनि जिज्ञासाको समाधान गरिदिनु भयो हुने थियो भनेर मैले इन्डिभिजुअल्ली तोकिन। धन्यवाद सर, मै भन्छु यसलाई। हुन्छ के हो भने विश्वविद्यालय अहिलेको विश्वविद्यालयलाई हेरेर तलतिरको कोर्स बनाएको होइन पहिलो कुरा। अब विश्वविद्यालयले पछि आधार बनाउँछ। जस्तो अहिलेको बिएसडब्ल्यू पढ्नको लागि 11-12मा जेसुकै पढे पनि हुन्छ, आरडी पढ्नको लागि जेसुकै पढे पनि हुन्छ। त्यो विश्वविद्यालयले कुन योग्यताको विद्यार्थी चाहिने हो भनेर उनीहरूले बनाउने हो। तर त्यति हुँदाहुँदै पनि मौजुदा अवस्थामा के गर्ने भने मेजर इङ्ग्लिस लिएर म बिएड गर्न पछि चाहन्छु विद्यार्थीले भन्छ भने उसलाई अहिले शिक्षा र विकास अनि चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ र इङ्ग्लिस पढ्नको लागि हजुरहरूले अलिकति सहजीकरण गरिदेऊ। त्यसो भयो भने राम्रो हुन्छ सर। अनि अर्को थोरै थपिहालेँ सर ल मैले। सर त कमर्स पढ्नेहरूको पनि नि जुन सर बिजनेस इको फाइनेन्सहरू छ त 2 वर्ष छ, त्यसलाई चाहिँ 1 वर्ष पढेको विषय अर्को वर्ष नपढ्ने गरी गर्ने त्यही त हो। त्यो चाहिँ अहिले भएको छैन होइन। त्यसो गर्दाखेरि के हुन्छ भने 11 र 12को जुन ट्रान्सक्रिप्ट आउँछ नि पछि, हजुर, त्यसमा विषय मिल्दैनन्। यदि 11को परीक्षा विद्यालयबाटै हुने निर्णय भयो भने, यो त यसपालिलाई मात्रै भएको हो, सधैँ होइन, त्यस्तो निर्णय भयो भने मात्रै त्यो हुनसक्छ। नभए 11मा पढेका विषय 12मा पढ्नुपर्छ वा मिल्दा त्यही ग्रुपको विषय पढ्नुपर्ने भएको कारणले त्यो परिवर्तन गर्यो भने त्यही विद्यार्थीलाई घाटा लाग्छ पछि। जस्तो सर अब 11 कमर्समा अहिले पुरानै साबिकमा जाउँ न, विद्यार्थी त त्यही अनुसार सोध्छन् होइन। जस्तो कमर्स पढ्न चाहनेले अथवा म्यानेजमेन्ट विषय छनौट गर्न चाहनेले पहिला मार्केटिङ 12मा पढ्थे। अब बजार शास्त्र यता 11मा पनि छ 12मा पनि छ, दुईटैमा पढ्नु पर्यो। त्यही त इको 11-12 दुईटैमा छ। ग्रुप चाहिँ एउटैमा पर्ने गरी चेन्ज गर्न सकिने कि नसकिने? त्यो चेन्ज गर्नको लागि अप्ठ्यारो हुन्छ। जस्तै 11मा मार्केटिङ पढ्यो, 11को मार्केटिङ भन्दा 12को मार्केटिङ अपडेट छ। हजुर, गएर उसले मार्केटिङ पढेन र इकोनोमिक्स पढ्यो मानौ तपाईँले भने अनुसार भने उसले इकोनोमिक्स पनि पढ्न सक्दैन, किनभने 11मा धेरै कुरा छुटिसक्यो। त्यसैले हुँदैन, त्यो चाहिँ एउटै विषय पढ्न भन्नु पर्यो। भनेपछि 11 जे पढ्यो 12 पनि त्यही विषय त्यही पढ्नु। त्यही नपढ्दाखेरि विद्यार्थीलाई घाटा लाग्छ, किनभने उसले त्यो कोर्स त अपडेटेड हो। 11मा धेरै कुराहरू गइसकेका हुन्छन्, 12मा नपढ्दा उसले बुझ्दैन, समस्या हुन्छ त्यसो गऱ्यो भने। सर भइसक्यो, हाम्रो अपेक्षा चाहिँ नि स्पष्ट हुने गरी स्पष्टै हो, त्यही पढ्नु पर्यो सर। इकोनोमिक्स पढ्यो भने 12मा इकोनोमिक्स नै आयो हुन्थ्यो भन्ने। 11मा इकोनोमिक्स पढ्यो भने 12मा इकोनोमिक्स नै पढ्नु पर्यो अहिलेसम्म व्यवस्था। यदि सब्जेक्ट छैन भने 11मा पढेको सब्जेक्ट चाहिँ 12मा छैन भने मात्रै अर्को विषय पढ्न पाइन्छ, त्यो विषय हुन्जेली चाहिँ पाइँदैन। अब यस्तो कानुन पढ्नेहरूको लागि अनि अहिले एजुकेसन भनिरहेको ठाउँमा पढ्नेहरूको लागि, जस्तो शिक्षा र विकास 12मा छैन, चाइल्ड डेभलपमेन्ट 12मा छैन, त्यही ग्रुपमा भएको अर्को इन्स्ट्रक्सनल इभ्यालुएसन र पेडागोजीबाट लिनुपर्छ। त्यो चाहिँ मिल्छ, अहिले नै बनाइएको हो। तर 11मा पनि इको 12मा पनि इको भएको ठाउँमा 11मा इको पढ्छु 12मा मार्केटिङ पढ्छु भन्न चाहिँ मिल्दैन। होइन सर, त फाइनेन्स र मार्केटिङको चाहिँ त्यस्तो हुन्थ्यो, त्यो पनि मिल्दैन सर अहिले चाहिँ। हस् सर, धन्यवाद सर। लेखराज सरले यहाँ हेड रेज गर्नलाई पाइन्छ पाइँदैन भन्नुहुन्छ, प्रश्न सोध्न खोज्नु भएको भने लेखराज सरहरूले त अलिकति। एनपी सर लेखराज सरले अनम्युट गर्नुहोस् त। विमला मिश्रले एउटा प्रश्न उठाउनु भएको हुन्छ, त्यहाँ हेरिदिनु त सर, भनिदिनु। सामाजिकमा नियुक्ति भएको पालो गर्नु सर। विमला मिश्र मेमले अनम्युट गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सर नमस्कार। हजुर सर नमस्कार। नमस्कार, धन्यवाद दिन चाहन्छु। यो हामीलाई एकदमै पछिल्लो समय अन्योलको रूपमा रहेको विषयमा प्रश्न पारिदिनु भयो। यो चाहिँ एकदमै कहिले आउँछ यो दिन जस्तो भइरहेको थियो। एकदम कृतज्ञ छु सर र सुकुना बहुमुखी क्याम्पस प्रति।
र पछिल्लो समय मैले चाहिँ एउटा के भयो भने म यहाँभन्दा अगाडि इलामको फिक्कलमा कार्यरत थिएँ। गणेश सरसँग त मेरो पर्सनली चिन्जान पनि। ऐनले चाहिँ व्यवस्था हामीलाई माध्यमिक तहसम्म भनेर गरेको छ। अनि ऐनमा व्यवस्था माध्यमिक तह भनेको कक्षा 9 देखि 12 हो भनिसकेपछि यहाँ कहाँबाट 11-12 को लागि छुट्टै टिचर ल्याउने कुरा आउँछ? यस्तो कुरा कहाँबाट उठ्छ भन्ने कुरा आउँदाखेरि होइन, 11-12 को लागि त सोसियोलोजीको टिचर चाहिँ स्कुलले व्यवस्थापन गर्न पाउनुपर्छ, तपाईँले त्यो पढाउन पाउनुहुन्न भन्ने खालको पाउनुहुन्न, उहाँले पढाउन पाउनुहुन्न भन्ने खालको कुरा चाहिँ उता जाँदाखेरि ठिकै छ। अब हेर्दै जाउँ, यदि स्कुलले अब त्यो व्यवस्था गर्न सक्छ भने हामीलाई त त्यो ऐनमै संशोधन गर्नुपर्छ भन्ने खालको कुरा मैले कुरा गरेँ। त्यो बारे थोरै प्रश्न पारिदिनुहोस् न। मै भनौँ विमलाजी? हजुर हुन्छ। तपाईँ चाहिँ मास्टर्स डिग्री पढिसकेको एजुकेसनमा पढेको मान्छे, तपाईँले नै पाउनुहुन्छ त्यो सोसल स्टडिज पढाउन। त्यहाँ चाहिँ सोसियोलोजीको राख्ने भनेको होइन। सोसियोलोजी होइन, स्कुलबाट चाहिँ त्यो कुरा आइरहेको छ। सोसियोलोजीको 11-12 पढाउने सोसियोलोजीकै मान्छे नियुक्ति गर्नुपर्छ, उहाँ चाहिँ 9-10 सम्मको मात्रै हो, उहाँले सोसियोलोजी एउटा डिग्री गरेकै छैन भन्ने खालको, म त करिकुलमको मान्छे हो भन्ने कुरा आइरहेको छ। होइन करिकुलमको मान्छे भनेको सोसल स्टडिज पढाउन पाउने भयो। करिकुलम पढेका मान्छेले सोसल स्टडी पढाउन पाउने भए। यदि सोसियोलोजी नै पढाउने मान्छे चाहिँ खोजेको हो र सोसियोलोजी नै विषय पढाउने हो भने सोसियोलोजी पनि छ 11 मा। त्यतिखेर होइन, यही 11-12 को यही यो सामाजिक अध्ययन जीवनोपयोगी सिपकै लागि हो। यसमा तपाईँले पाउनुहुन्छ। अब लेखराज सरलाई अनम्युट गरिदिउँ न एकपटक। लेखराज सर, लेखराज श्रेष्ठ। हजुर सर, नमस्कार। ल सटिकमा क्वेसन राखिदिउँ न सर। सर्वप्रथम सुकुना बहुमुखी क्याम्पसलाई एकदमै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण बाबुराम सर, गणेश सरलाई एकदम धन्यवाद चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले जिज्ञासा राख्न खोजेको चाहिँ यो जुन सम्पूर्ण आजको प्रेजेन्टेसन भयो, यो सम्पूर्ण प्रेजेन्टेसन भएको जुन छलफल भई कुराहरूको चाहिँ ह्यान्ड्स आउट हामीले कहीँ मार्फत पाइन्छ कि पाइँदैन भन्नको लागि हो। यदि हामीले त्यो पायौँ भनेदेखि अझै विस्तृत रूपमा हामी अध्ययन गर्न सक्छौँ भनेर मेरो जिज्ञासा रहेको छ सर। शताब्दीको सिप, ज्ञान, संस्कार होइन सबै कुरालाई टच गर्नेछ। र मैले एउटा जोड्न खोजेको चाहिँ के हो भने अघिल्लोचोटि 11 को मात्रै सोसल स्टडीको सिलेबस आउँदाखेरि चाहिँ रिसर्च, सोसल रिसर्चलाई अलिकति बढी फोकस गरेर त्यो सोसल रिसर्चका चाहिँ स्टेप्सहरू, टुल्सहरूको कुरालाई पनि अलिकति जोडिएको थियो र त्यसलाई चाहिँ सरसरी हेर्दाखेरि त्यसले चाहिँ अलिकति सोसाइटीभित्रका इस्युहरू चाहिँ विद्यार्थीहरूले पनि के हो भनेर सोसाइटीको परिवेशहरू हरेक कुरा चाहिँ कम्युनिटीलाई बुझ्न सक्ने तरिकाको एउटा के अरे स्टेप्सहरू थियो। अहिले चाहिँ त्यो त्यति देखिनँ। अहिलेको त्यो फर्स्ट लेसनमा चाहिँ खालि सामाजिक अध्ययनको सिपको कुरा मात्रै आएको छ, तर त्यो अलिकति विस्तृत रूपमा चाहिँ सामाजिक अध्ययन अथवा अनुसन्धान कसरी गर्ने इस्युहरूलाई, विषयहरूलाई अहिले कस्तो छ भने विद्यार्थीले संस्कृति हो कि विकृति हो भन्ने कुरा जान्दैन क्या। किनभने अब अहिले हामी विभिन्न इस्युहरू दाइजोकै कुरा गर्ने हो भने पनि यो संस्कृति हो कि विकृति भन्ने कुरा धेरै मान्छेमा कन्फ्युजन छ। त्यस कारणले गर्दाखेरि यदि यो लेभलबाटै विद्यार्थीहरूलाई चाहिँ यस्तो प्रकारको सामाजिक मुद्दा विषयहरूमा चाहिँ के हो खासमा हाम्रो चाहिँ हामी कुन अभ्यासमा छौँ भन्ने कुरालाई पहिचान गर्न अलिक सहज भइदिएको थियो भने सजिलो हुन्थ्यो भन्ने कुरा एउटा। र अर्को कुरो चाहिँ अहिले यो भोलिन्टियरिङ प्र्याक्टिस भन्ने जुन छ, अब जीवनोपयोगी सिपमा चाहिँ आफ्नो लागि मात्रै बनाउने भन्दा पनि समाजको लागि पनि अहिलेको स्टुडेन्ट्सहरूले केही न केही कन्ट्रिब्युट गरोस्, त्यो प्रकारको मेन पावर चाहिँ समाजमा आओस् भन्ने तरिकाले भोलिन्टियरिङ प्र्याक्टिस अथवा स्वयंसेवी अभ्यास चाहिँ कसरी गर्ने, त्यसको चाहिँ मोडालिटी के हुने होइन, त्यसलाई चाहिँ कम्युनिटीमा कसरी मोबिलाइज गर्ने भन्ने कुरालाई पनि थोरै कन्टेन्टमा छाउन सकेको थियो भने चाहिँ अलिकति इफेक्टिभ हुन्थ्यो कि भन्ने मेरो राय हो यसमा। थ्याङ्क यू सर। हुन्छ सरले कसलाई सोध्नु खोज्नुभयो? हुन्छ सर, तपाईँ सरले भन्नुभयो पनि भयो, गणेश सरले दिनुभयो भने पनि भयो है। सरको अब यो भोलि करिकुलम परिमार्जन हुँदै गर्दा काम लाग्ने खालको कन्टेन्ट आयो। अन्त रिसर्चको कुरोमा चाहिँ धेरै बहस भएको थियो। सरले भने जस्तै यो रिसर्चका कन्टेन्ट अलि हेभी राख्ने कि यसलाई अलिकता मिडियम टाइपको अथवा यसलाई अलिकता अलि सामान्य खालको बनाउने कि भन्ने बहस हुँदै गर्दा अब हेभी कन्टेन्ट नराखौँ। अब सामाजिक यसै पनि हरेक हिसाबबाट यो हेभी बन्दै गएको छ। रिसर्चका कुरा पनि अब अलि 11 कक्षामै 12मै अलि हेभी हो भने त्यो फेरि बच्चालाई भार हुने होला भनेर अलिकता नर्मल सामान्य हिसाबबाट चाहिँ
रिसर्चका कुराहरू सिक्दै अगाडि बढुन् भन्ने त्यो अभिप्रायबाट अब सरको सोचको कुरो पनि भएको हो नभएको होइन, तर अब अलिकता बढी नै हुन्छ कि भन्ने त्यो चिन्तन भएरै अलिकता त्यसलाई अलि सामान्य बनाइयो हो सर। यति कुरा गरेँ मैले। मैले अर्को प्रश्न अलिकति गर्न चाहनु हुने एकदमै इन्ट्रेस्ट देखाउनु भएको सरले। मन कुमार सुब्बा सरले मैले पनि हात उठाइरहेको थिएँ बोल्न पाउन प्रश्न सोध्न पाऊँ भन्नुभएको छ। लु त मन कुमार सर यदि सहजीकरण गरौँ। मन कुमार सर मन कुमार सुब्बा सर हुनुहुन्छ? मन कुमार सर अनम्युटै हुनुहुन्छ। ल एकदमै सटिक प्रश्न। हेलो हेलो हजुर हजुर सुनिँदैछ आवाज सर सुनिन्छ? सुनिँदैछ मजाले। ल तर यो विशेष गरेर यो पढाउने विषयमा धेरै छलफल भयो होइन, कसले यो सामाजिक विषय पढाउन पाउने नपाउने भन्ने कुरा। यसमा त सामान्यतया सामाजिक त्यो अध्ययन अन्तर्गतको विषयभन्दा बाहेक रहेका जस्तै कमर्सको कुरा अथवा चाहिँ त्योसँग सम्बन्धित त्यस्ता विषय बाहेक अरू सबैले पढाउन पाउने नै विषय होइन र यो? हेलो हुन्छ सर, यहाँ हेमराज सरले अथवा गणेश भट्टराई सरले उत्तर दिनुहुनेछ। हेमराज सर अब मेन चाहिँ यो यस्तो भयो सर, सोसल साइन्सका कुनै एक विषय पढाएले पाउने भन्ने हो यसको मान्यता होइन। त्यो सोसियोलोजी नै पढ्नुपर्छ भन्ने होइन कि शिक्षा पढेर सोसल साइन्सका कुनै एक विषय उसले पढाएको छ भने ऊ त्यसको लागि अथवा सामाजिक अध्ययन पढाउनको लागि ऊ चाहिँ इलिजिबल हुन्छ भन्ने नै हो सर, यसको मान्यता त्यो हो। अनि अर्को कुरो के यो मास्टर्स गरेको अनिवार्य हो कि अब नभएको स्कुलहरूमा त जस्तै ब्याचलर्स गरेको सरले पनि त पढाउनु पर्ने अवस्था होला, के हुन्छ सर यस्तो? पर्ने अवस्था त होला, अब भोलि नियमले त त्यसलाई फेरि कन्ट्रोल गर्दै जाला। अब नहुँदा त पढाउनु पर्ने अवस्था भइहाल्छ सर, बाध्य भएर पढाउनु पर्छ है सर। ल अर्को दुर्गा सरलाई ल धन्यवाद सर। मैले अर्को एउटा कुरा पनि राख्न चाहे सर थोरै। शिक्षा र विकास विषयको पनि लिङ्क मैले इनबक्समा पाउन पाए हुन्थ्यो सर, यदि छ भने। दुर्गा बस्नेत सरलाई पनि किताबको भन्नुभयो करिकुलमको भन्नु खोज्नुभयो सरले? सरले किताबको करिकुलमको के को लिङ्क भन्नुभयो त्यो चाहिँ मैले चाहिँ बुझिनँ, मैले देख्न चाहिँ शिक्षा र विकासको भन्नुभयो, शिक्षा र विकासको त्यो लिङ्क भने कस्तो लिङ्क भन्नु खोजेको भने? बुकको लिङ्क सर अनम्युट हुनुभयो। लिङ्क भन्नु खोज्नुभयो हो? दुर्गा बस्नेत सर अनम्युट हुनुहोस् त। सरले के बुकको लिङ्क चाहिँ मलाई त त्यो आइडिया छैन, त्यो गणेश सरलाई अलि बढी आइडिया हुन्छ है त्यसमा। यसको चाहिँ बुक भनेको प्राइभेट प्रकाशनबाट प्रकाशित बुकहरूलाई स्वीकृति दिने हो हामीले। यसको लिङ्क पाठ्यक्रम विकास केन्द्रमा आउँदैन। तपाईँले बजारमा किताब पाउनुहुन्छ, किताब नै आइसकेका छन्। दुर्गा सर भन्नु त। अनम्युट हुनुहोस् त। दुर्गा बस्नेत सर आरएमसी। ल सरको चन्द्रबहादुर सरले के भन्न खोज्नु भएको छ? चन्द्र सर अनम्युट हुनुहोस् सर। चन्द्र सरलाई अनम्युटको नोटिस गइसकेको छ। चन्द्र सरले पनि अनम्युट हुनुभयो। सरले त्यही ऊ भन्नु खोज्नु भएको होला, ह्यान्ड्स आउट भन्नुभएको होला, ह्यान्ड्स आउट पठाउने नै छौँ पछि। चन्द्र सरले भन्नुभएको। ल अब खासै त्यति धेरै क्वेसनहरू छन् जस्तो लागेन। अब केही छुट्यो भनेदेखि अझै पनि फेरि एड्रेस गर्ने समय आउला, हामी पाउँछौँ होला भन्ने अपेक्षाका साथ। अब गणेश सर केही भन्नु छ? गणेश भट्टराई सरलाई नै मैले अझै पनि हुनुभएकोले गर्दाखेरि केही विशेष पाठ्यक्रम विकास केन्द्रको तर्फबाट केही भन्नुपर्ने छ भने सरले अलिकति कुरा राखिदिनु। मेरो भन्नु खासै त केही छैन, तर यहाँ धेरै ठुलो समूह छ। हामीले
नयाँ विषयको बारेमा कुरा गर्दैछौँ। अब सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा नेपालको इतिहासमै नयाँ विषय हो यो जीवनोपयोगी शिक्षा, र कक्षा 11मा सामाजिक अध्ययन पनि नयाँ विषय हो। नयाँ विषय कार्यान्वयन गर्दाखेरि हामीलाई केही समस्या हुन्छ। त्यसैले म शिक्षक साथीहरूलाई विशेष गरेर के भन्छु भने तपाईँहरूले पाठ्यक्रम राम्रोसँग अध्ययन गरिदिनुपर्छ। पाठ्य पुस्तक आउँछ त्यो पनि राम्रोसँग अध्ययन गरिदिनुपर्छ। कतिपय कुराहरू थाहा नहुन सक्छन्, हामीलाई थाहा हुने मान्छेसँग, सिनियरसँग, प्रधानाध्यापकसँग, प्रशिक्षकहरूसँग सरसल्लाह पनि गर्नुपर्छ। अनि तपाईँहरूले जानेका कुरा चाहिँ सेयर पनि गर्नुपर्छ। अरू कसैलाई बेला बेलामा यसै गरेर जुममा बसेर सेयर पनि गर्नुपर्छ। मूल रूपमा पेडागोजी र इभ्यालुएसनमा अलिकति च्यालेन्ज आउन सक्छ अहिले, किनभने केही नयाँ कुराहरू राखिएको छ। तर त्यसलाई हामी शिक्षकहरूले सहज पनि बनाउन सक्छौँ। र म अनुरोध के गर्छु भने नेपालमा गरे जस्तो अभ्यास चाहिँ हामीले पनि गर्नुपर्छ भनेर कुनै देशले भनौँ न, किन हामी मात्रै अरूका मात्रै पढिरहनु पर्यो? हामीले पनि त राम्रो गर्न सकेका छौँ होइन, हाम्रा कुराहरू पनि जान सक्छन्। राम्रो गर्यो भने अरूले पढ्लान्। हामीले एउटा जीवनी राखेका छौँ सन्दुक रोहितको विद्यालय तहमा। रोहित टेक्टोमी भन्ने एउटा विषय चाहिँ अहिले 82-83 वटा देशमा पढाइ हुन्छ संसारमा, अफ्थाल्मोलोजी पढाइ हुँदाखेरि। हामी उताका कुरा पढ्थ्यौँ, हाम्रा कुरा पनि त अरूले पढ्दा हुँदो रहेछ। त्यसैले यो विषयलाई सफल बनाउन अहिले चाहिँ फिलिपिन्सको अभ्यास सबैभन्दा देखिन्छ जीवनोपयोगी शिक्षामा। फिलिपिन्ससँग नजिकै छौँ हामी। नेपालको अभ्यास फिलिपिन्स भन्दा पनि अगाडि छ भन्ने बनाउन म शिक्षक साथीहरूलाई एकदम सकारात्मक सोचले काम गरिदिनु हुन अनुरोध गर्छु। र कुनै भने हामीले गर्ने सहयोगमा पाठ्यक्रम विकास केन्द्रमा सोझै फोन गरिदिनु भए हुन्छ। वेबसाइटमा फोन छ, तपाईँहरूले फोन गरेर अन्तर्क्रिया पनि भयो भने हामीलाई पनि फिडब्याक आउँछ। हामीले जानेका कुरा तपाईँहरूसँग सेयर गर्छौँ। मेरो भन्नु यति नै छ। मैले धन्यवाद भने अन्तिममा। धेरै धेरै धन्यवाद गणेश सरलाई पनि, हेमराज सरलाई पनि धेरै धेरै धन्यवाद। सहभागी सबैजनालाई धेरै धन्यवाद दिँदै गणेश दाहाल सर केही भन्नु छैन होला? क्वेसनहरू खासै यहाँ देखिएन। ठिक छ, मेरो केही भन्नु छैन, सबै सुने मैले। धन्यवाद सर, अगाडि बढौँ। अब